Good morning. Morning, ma'am. Good morning, ma'am. Good morning, ma'am. अस्ति चाहिँ सिग्नलिङ च्याप्टरमा थियौँ हैन, च्याप्टर 5 मा। सिग्नलिङ च्याप्टरमा चाहिँ अब तिमीहरूलाई चाहिँ मैले सर्किट स्विचिङ, प्याकेट स्विचिङको बारेमा ब्रिफली पढेर आऊ भनेको थिएँ। पहिला चाहिँ सिग्नलिङ पढ्नुभन्दा अगाडि अलिकति ब्रिफिङ गरौँ है, सर्किट स्विचिङ, प्याकेट स्विचिङहरू भनेको के हो। किनभने यो टपिक पढ्दाखेरि यो कुरा बुझ्नुपर्छ। अनि यो स्विचिङ भनेर तिमीहरूको च्याप्टर 8 मा पनि छ। अनि उसै पनि यो 3वटा टपिक चाहिँ अलिकति राम्रो तरिकाले पढ्ने हुन्छ। स्विच्ड नेटवर्क र अनस्विच्ड नेटवर्कमा चाहिँ डिफरेन्स चाहिँ के हो सबसे सुरुमा? पहिला चाहिँ अनस्विच्ड नेटवर्क पछि स्विच्ड नेटवर्क किन आएको? ऋतुले भन त। अन के भन्नुभयो म्याम, एकचोटि फेरि भन्नु। स्विच्ड अनस्विच्ड नेटवर्क पछि स्विच्ड नेटवर्क किन आउनु पर्यो थियो? डिफरेन्स के हो स्विच्ड र अनस्विच्ड नेटवर्कको? स्विच भनेको चाहिँ अब कस्तो भन्ने, भन्न आएन? कस्तो भन्ने आएन कि। आएर है अनस्विच्ड नेटवर्क भनेपछि जस्तै फर इक्जाम्पल 3वटा यसरी 4वटा युजर छ हैन। अनि यतापट्टि रिसिभर साइडमा अनस्विच्ड नेटवर्कको मिनिङ के हो त? अब हरेक युजरसँग चाहिँ कनेक्टेड, बिचमा एक्सचेन्ज नहुने। एक्सचेन्जको मिनिङ स्विचेज चाहिँ नहुने। स्विचेज नभएपछि चाहिँ के हुनु पर्यो त? ए चाहिँ सबैसँग कनेक्टेड हुनु पर्यो हैन, लाइनले। त्यसै गरी बी पनि सबैसँग कनेक्टेड हुनु पर्यो, किनभने स्विचिङ अफिस बिचमा छैन और स्विचिङ एक्सचेन्ज बिचमा छैन। त्यसै गरी सी पनि सबैसँग कनेक्टेड हुनु पर्यो। यो भनेको अनस्विच्ड नेटवर्क हो। यहाँ चाहिँ हामीले स्विचेज चाहिँ युज गरिरहेको छैनौँ। अब यस्तो नेटवर्कमा चाहिँ प्रब्लम चाहिँ के देखा पर्छ त? नम्बर अफ युजर कम हुँदाखेरि चाहिँ अनस्विच्ड नेटवर्क हामीले युज गर्न पाउँछौँ हैन, बट एक्सपेन्स चाहिँ बढी हुन्छ। किनभने त्यति धेरै नम्बर अफ लाइन्सहरू चाहिँ चाहिन्छ इच युजरसँग चाहिँ कनेक्सन गर्नलाई है। अब अहिलेको कम्युनिकेसन मिडियममा के छ त? नम्बर अफ युजर चाहिँ मिलियन्स बिलियन्स अफ नम्बर अफ युजर हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले इच युजरसँग चाहिँ लाइन वाइज चाहिँ कनेक्सन चाहिँ गर्न चाहिँ मिल्दैन हैन। एक्सपेन्सिभ पनि पर्छ, गर्न पोसिबल पनि हुँदैन। त्यही भएर स्विचिङ एक्सचेन्ज चाहिँ हामीले युजरहरूको बिचमा चाहिँ इन्टरमिडिएटमा चाहिँ स्विचिङ एक्सचेन्जहरू, स्विचिङ अफिसेसहरू चाहिँ राख्छौँ, जसको काम के हुन्छ त? अब हामी चाहिँ अफिससँग कनेक्टेड हुन्छौँ। अनि अफिसले चाहिँ हामीलाई जुन युजरसँग हामीलाई कनेक्सन गर्नुपर्ने छ त्यो युजरसँग चाहिँ कनेक्सन गराइदिन्छ फर कति टाइम पिरियडको लागि चाहिँ, जतिखेर चाहिँ हामी कल कनेक्सन गर्न खोज्छौँ। त्यसपछि फेरि रिलिज गरिदिन्छ। सबै युजर केसँग कनेक्टेड हुने भयो त? स्विचेससँग कनेक्टेड हुने भयो। स्विचेसको पनि हाइरार्की तिमीहरूले पढिसकेको छ। E1 T1 हाइरार्की कसरी चाहिँ मल्टिप्लेक्सिङहरू पनि गरिन्छ। लोकली फेरि कति कनेक्सन गर्ने, त्यसपछि फेरि एरिया वाइज टोटल कति कनेक्सन हुन्छ, कन्ट्री वाइज कति कनेक्सन हुन्छ, त्यस्तै गरी हाइरार्की बन्दै जान्छ स्विचेसहरूको पनि। अब स्विच्ड नेटवर्क भनेपछि के हुने भयो? यहाँ भित्रको जुन स्विचिङ एक्सचेन्ज हुन्छ तिनीहरूले चाहिँ कसरी काम गर्छ त हैन, त्यसको चाहिँ क्याटेगोराइजेसन हुन्छ। अब यसको क्याटेगोराइजेसनमा चाहिँ फर्स्ट स्विचिङ नेटवर्कको क्याटेगोराइजेसन के हो त? सर्किट स्विच्ड, प्याकेट स्विच्ड र मेसेज स्विच्ड नेटवर्क हैन, जसमा चाहिँ प्याकेट स्विच्ड नेटवर्कको चाहिँ फर्दर क्याटेगोरीमा चाहिँ डेटाग्राम नेटवर्क र भर्चुअल सर्किट नेटवर्क आउँछ। सर्किट स्विच नेटवर्क हेरौँ। सर्किट स्विच नेटवर्कमा चाहिँ के हुन्छ त? फिजिकल कनेक्सन हुन्छ। यसमा के लेखिरहेको छ? कन्सिस्ट अफ सेट अफ स्विचेस कनेक्टेड बाई फिजिकल लिङ्क हैन। फिजिकल कनेक्सन हुन्छ। फिजिकल कनेक्सन हुन साथ के भयो त? डेडिकेटेड पाथ भयो। एउटा युजरदेखि अर्को युजरसँग चाहिँ डेडिकेटेड पाथ चाहिँ क्रिएट गरेको हुन्छ है। अब यसमा मल्टिप्लेक्सिङ युज गर्नलाई चाहिँ एफडिएम र टिडिएम चाहिँ युज गरिन्छ सर्किट स्विच्डमा चाहिँ।
यो डायग्राम हेरौँ है। यो डायग्राममा के देखिरहेछ त, यहाँ यो येल्लो बक्स भनेको चाहिँ स्विचेस हो हैन। अब इच युजरसँग चाहिँ के छ त, लाइन वाइज कनेक्सन छ, डेडिकेटेड पाथ चाहिँ छ। डेडिकेटेडको मिनिङ के हो, एउटा लाइन चाहिँ कनेक्टेड हुन्छ, एउटा पाथ चाहिँ डेडिकेट गरिदिन्छ युजरलाई चाहिँ है, त्यसलाई चाहिँ डेडिकेटेड टर्म के अरे युज गरिन्छ त्यो कुरालाई चाहिँ। अब यसमा चाहिँ जस्तै एले एमसँग कनेक्सन गर्न खोजिरहेछ भनेपछि पाथ त सबै कनेक्टेड नै छ, कसरी कनेक्सन क्रिएट हुन्छ त, अब यहाँबाट लाइन थ्रु कनेक्सन क्रिएट हुन्छ। सर्किट स्विच नेटवर्कले चाहिँ यसरी काम गर्छ। यसमा चाहिँ के हामीले देख्यौँ त, रिसोर्सेस चाहिँ रिजर्भ, द रिसोर्सेस निड टु बी रिजर्भ ड्युरिङ सेटअप फेज हैन। जस्तै यो के अरे यो पाथलाई, यो टोटल नेटवर्कलाई मैले सेटअप गर्दाखेरि चाहिँ पहिला के गर्नुपर्छ त, इनिसियल फेजमा चाहिँ सेटअप गर्दाखेरि चाहिँ रिसोर्सेस चाहिँ रिजर्भ गर्नुपर्छ। रिसोर्सेस रिजर्भ इन सेन्स जस्तै हरेक लाइनलाई चाहिँ कनेक्सन गर्नु पर्यो, हरेकसँग चाहिँ कनेक्सन हुन्छ, डेडिकेटेड हुन्छ हैन। इनिसियल फेजमा चाहिँ रिसोर्सेस चाहिँ रिजर्भ गर्नुपर्छ। अनि रिसोर्सेस के हुन्छ त, द रिसोर्सेस रिमेन डेडिकेटेड फर इन्टायर ड्युरेसन। इन्टायर ड्युरेसन चाहिँ रिसोर्सेस चाहिँ डेडिकेटेड नै हुन्छ जबसम्म चाहिँ हामीले डेटा ट्रान्सफर गर्दैनौँ। त्यसपछि चाहिँ टियर डाउन हुन्छ और रिलीज हुन्छ। इसको एउटा एक्जाम्पल हेरौँ। एज अ ट्राइबल एक्जाम्पल, लेट अस यूज अ सर्किट स्विच्ड नेटवर्क टू कनेक्ट 8 टेलिफोन इन अ स्मॉल एरिया. Communication is through 4 kilohertz voice channel. We assume that each link uses FDM to connect a maximum of 2 voice channel. Bandwidth of each link is 8 hertz. Bandwidth दिइरहेछ हैन। अनि टेलिफोन 1 is connected to टेलिफोन 7 25225। ल एउटा चाहिँ सिचुएसन दिइरहेछ हैन, जसमा चाहिँ कुन टेलिफोनलाई चाहिँ कति नम्बरसँग चाहिँ कनेक्सन गर्नुपर्नेछ, अनि प्लस चाहिँ ब्यान्डविड्थ चाहिँ दिइरहेछ, कति ब्यान्डविड्थ चाहिँ हामीले युज गर्नुपर्नेछ भनेर। यो एउटा केस हो, यो एउटा केसको लागि चाहिँ हामीले डिजाइन चाहिँ गर्नुपर्छ। यसमा डिजाइन गर्दाखेरि चाहिँ जसरी क्वेसनमा भनेछ, हरेक युजरको चाहिँ भोइस च्यानल कति छ त, 4 किलोहर्ट्ज छ, ब्यान्डविड्थ कति छ त 4 किलोहर्ट्ज छ, ब्यान्डविड्थ कति छ त 8 किलोहर्ट्ज हैन। अनि कसरी कनेक्सन भइरहेछ त, 1 लाई चाहिँ हामीले कसरी कनेक्सन गरिरहेछौँ यता हेरौँ। 1 इज कनेक्टेड टु 7 हैन, 2 इज कनेक्टेड टु 5 भन्दैछ भनेपछि 1 लाई चाहिँ 7 सँग कनेक्टेड गरिरहेछ, 2 लाई चाहिँ 5 सँग कनेक्टेड गरिरहेछ। यसरी चाहिँ एउटा चाहिँ नेटवर्क चाहिँ क्रिएट गर्यौँ। यो एक्जाम्पल अफ सर्किट स्विच्ड नेटवर्क छ हैन। यसमा के देखिरहेछौँ त, जसरी के अरे सेटअप फेजमा जसरी डिजाइन फेजमा चाहिँ यसरी यसरी कनेक्सन गर भनिरहेछ, त्यसरी नै हामीले रिसोर्सेस चाहिँ रिजर्भ गरिरहेछौँ हैन, डेडिकेटेड लिङ्क चाहिँ क्रिएट गरिरहेछौँ। यो भयो सर्किट स्विच्ड नेटवर्क। अब अर्को पनि एक्जाम्पल के छ त, the office are connected using T1 line leased from communication service provider. There are 2 4x8 4 input र 8 वटा output switches. For each switches 4 output ports are folded into input ports. 4 वटा इनपुट छ, 8 वटा आउटपुट छ हैन, जसमा चाहिँ 4 वटासँग चाहिँ फिड के अरे फोल्डेड छ। फोल्डेड नेटवर्क चाहिँ तिमीहरूले च्याप्टर 1 मा पढिसकेको छ, फोल्डेड नेटवर्क कसरी बनाइन्छ भनेर। टु अलाउ कम्युनिकेसन बिट्विन कम्प्युटर्स इन सेम अफिस। 4 other output ports are allowed to communicate between 2 offices. 4 वटा इनपुट दिइरहेछ, 4 वटा इनपुट छ, 8 वटा आउटपुट छ। हामीले मल्टिप्लेक्सर कति बाइ कतिको युज गरिरहेछौँ त 4/8 को हैन। अब यसमा चाहिँ के भन्दैछ त, 4 वटा चाहिँ आउटपुट लाइन दियो र 4 वटा चाहिँ फोल्डेड ब्याक गर। त्यसरी नै जसरी के अरे क्वेसनमा डिजाइन गर्न भनिरहेछ त्यसरी नै डिजाइन गरिरहेछ हैन। अनि यो भनेको चाहिँ कम्युनिकेसन लिङ्क भयो। अब यसमा चाहिँ के अरे T1 लाइन युज गरिरहेछ। T1 E1 तिमीहरूले हायरार्की पढिसकेको छ, त्यही भएर यो एउटा एक्जाम्पल। क्वेसनमा T1 हायरार्की युज गर भनिरहेछ, T1 लाइन भनिरहेछ। ल क्वेसनमा भने जस्तै T1 लाइन नै च्यानलमा युज गरिरहेछ र त्यसरी चाहिँ यो एउटा सर्किट स्विच नेटवर्क चाहिँ बनायो। सर्किट स्विच नेटवर्कको चाहिँ तिमीहरूलाई इक्जाममा पनि सोद्धाखेरि इनकेस यसरी नै क्वेसन दिएर डिजाइन गरेर सोद्धाखेरि चाहिँ डायग्राम प्रपरली क्लिन क्लियर डायग्राम बनाएर चाहिँ देखाउनु पर्यो र डिस्क्राइब गर्नु पर्यो सर्किट स्विच नेटवर्क भनेको के हो हैन, कसरी काम गर्छ त्यो कुरा चाहिँ डिस्क्राइब गर्नु पर्यो। एक्जाम्पलहरू चाहिँ जसरी यसमा दुईटा दिएको छ यस्तै तरिकाको आउँछ। अब यसमा चाहिँ हामीले यो टाइमिङ डायग्राममा चाहिँ के देखिरहेछौँ त, यो ए युजर छ, बी युजर छ, बिचमा चाहिँ स्विचेस छ, एक्सचेन्जहरू छ।
इनिशियलमा के हुन्छ त पहिला चाहिँ हामीले कनेक्सन क्रिएट गर्नको लागि चाहिँ पहिला हामीले एक्सचेन्जमा चाहिँ एक्सचेन्ज थ्रु चाहिँ हुँदै जान्छौँ। त्यही भएर एबाट बीमा मलाई कनेक्सन क्रिएट गर्नु छ भने के हुन्छ त पहिला चाहिँ नियर बाई एक्सचेन्जनिर जान्छ, त्यसपछि फेरि अर्को एक्सचेन्जनिर जान्छ। कति बी चाहिँ कुन एरियामा छ त्यो अनुसार चाहिँ नम्बर अफ एक्सचेन्ज चाहिँ भ्यारी गर्छ अनि कनेक्सन क्रिएट गर्यो। अब त्यसपछि यो अर्को ग्रिन लाइनले के डिनोट गर्छ त एक्नोलेज गरिरहेछ फुल कनेक्सन क्रिएट गर्नको लागि एक्नोलेज गर्यो। त्यसपछि चाहिँ बल्ल एले चाहिँ होल डेटा चाहिँ ट्रान्सफर गरिरहेछ है। यसमा चाहिँ डेटा चाहिँ ट्रान्सफर गर्दाखेरि चाहिँ प्याकेट वाइज डेटा चाहिँ ट्रान्सफर हुँदैन हैन। कुन मेकानिजमबाट हुन्छ त अघि भर्खर हेर्यो टिडिएम और एफडिएम मेकानिजम युज गरेर चाहिँ डेटा ट्रान्सफर हुन्छ। त्यसपछि चाहिँ डेटा ट्रान्सफर गरिसकेपछि चाहिँ रिलिज अर डिस्कनेक्ट हुन्छ। यसमा के लेखिरहेछ नोटमा स्विचिङ एट फिजिकल लेयर इन ट्रेडिसनल टेलिफोन नेटवर्क युजेस सर्किट स्विच्ड अप्रोच। सर्किट स्विच्ड अप्रोच चाहिँ ट्रेडिसनल टेलिफोन नेटवर्कहरुतिर चाहिँ स्विचिङहरु गर्दाखेरि चाहिँ युज हुन्थ्यो। त्यसपछि चाहिँ प्याकेट नेटवर्क और प्याकेट स्विचिङ हेरौँ हैन। प्याकेट स्विचिङमा चाहिँ दुईटा क्लासिफिकेसन छ, एउटा चाहिँ डेटाग्राम नेटवर्क र अर्को चाहिँ भर्चुअल नेटवर्क, भर्चुअल सर्किट नेटवर्क। डेटाग्राम नेटवर्कमा चाहिँ के हुन्छ त जस्तै यो चाहिँ सिन्स प्याकेट स्विचिङ नेटवर्कको क्लासिफिकेसन हो, त्यही भएर डेटालाई चाहिँ हामीले केमा कन्भर्ट गरेर पठाउँछौँ त प्याकेटमा चाहिँ डिभाइड गरेर कन्भर्ट गरेर चाहिँ पठाउँछौँ। प्याकेटको साइज कस्तो हुनुपर्छ त फिक्स्ड पनि हुन सक्छ और भेरिएबल पनि हुन सक्छ प्याकेटको साइज। प्याकेट भनेको के हो त जसमा डेटा पनि हुन्छ, एड्रेसेसहरु पनि हुन्छ हैन, सोर्सको एड्रेस, डेस्टिनेसनको एड्रेस पनि हुन्छ र सिक्वेन्स नम्बर पनि हुन्छ। किनभने एउटा मेसेजलाई चाहिँ हामीले प्याकेटमा डिभाइड गर्दाखेरि ट्रान्सफर गर्दाखेरि रिसिभरसम्म पुग्दाखेरि चाहिँ के गर्छ त प्याकेटले एकअर्कालाई चाहिँ अरेन्ज गर्छ सिक्वेन्स नम्बर अनुसारले अनि त्यसपछि बल्ल रिसिभरले चाहिँ इन्फर्मेसन चाहिँ पाउँछ है। त्यही भएर प्याकेटमा डिभाइड हुन्छ, फिक्स्ड और भेरिएबल साइज पनि हुन्छ डेटाग्राम स्विचिङ नेटवर्कमा चाहिँ। अब डेटाग्राम स्विचिङ नेटवर्कको चाहिँ मेकानिजम हेर्दाखेरि के बुझ्नुपर्ने कुरा हो त यसमा चाहिँ रिसोर्सेस चाहिँ रिजर्भ चाहिँ हुँदैन है। इन्डिपेन्डेन्टली चाहिँ प्याकेट्सहरु चाहिँ ट्राभल गर्न सक्छ, एउटा फिक्स्ड पाथ चाहिँ हुँदैन यसमा। नो रिसोर्सेस आर रिजर्भड हैन। रिसोर्सेस चाहिँ अन डिमान्ड मात्र एलोकेट गरिन्छ। अन डिमान्ड पनि कसरी एलोकेट गरिन्छ यो डायग्रामबाट हेरौँ। जस्तै यो डायग्राममा के देखिरहेछ त के रे अ डेटाग्राम नेटवर्क विथ 4 स्विचेस और राउटर हैन, 4 वटा स्विचेस छ। ल यसमा चाहिँ के रे मेसेजलाई चाहिँ कतिवटा प्याकेटमा डिभाइड गरियो त 4 वटा प्याकेटमा डिभाइड गरियो हैन। 4 वटा प्याकेटमा डिभाइड गर्दाखेरि इच प्याकेट चाहिँ इन्डिपेन्डेन्टली मुभ गर्छ किनभने प्याकेट भनेको प्याकेटमा एभ्री काइन्ड अफ इन्फर्मेसन भएको कारणले गर्दाखेरि चाहिँ दे क्यान मुभ इन्डिपेन्डेन्टली हैन, आफ्नो बाटो चुज गर्दै जान चाहिँ सक्छ अनि रिसिभरसम्म सेफली पुग्न चाहिँ सक्छ प्याकेट्सहरु है। अब यो यसमै डायग्राममा के देखिरहेछौँ 2 नम्बर अफ प्याकेट यता मुभ भइरहेछ, 3 यता मुभ भइरहेछ, 4 यता मुभ भइरहेछ। त्यो र्यान्डमली मुभ हुन्छ। त्यो र्यान्डम कसरी मुभ गराइन्छ त जस्तै यो नोड और यो यता के रे जुन स्विचेस हुन्छ त्यो स्विचेसले चाहिँ पहिला चेक गर्छ कुन पाथ खाली छ हैन। जुन पाथ खाली छ त्यो पाथमा चाहिँ त्यो प्याकेटलाई चाहिँ ट्राभल गर्न सजेसन दिन्छ, यो पाथमा ट्राभल गर, यो पाथ चाहिँ खाली छ है। और कुनै पाथमा चाहिँ इफ नम्बर अफ प्याकेट्स किनभने अरूहरु युजरहरुले पनि पठाइरा हुन्छ हैन, जसले गर्दाखेरि चाहिँ कन्जेसन क्रिएट नहोस् हैन अनि कोलिजन नहोस् प्याकेट बिचमा, जसले गर्दाखेरि फेरि हाम्रो इन्फर्मेसन के रे डिस्ट्रोय हुन्छ। त्यही भएर त्यो अनुसारको गाइडेन्स चाहिँ यो नोडले चाहिँ दिन्छ, यो लाइनमा जाने कि यो लाइनमा जाने कि यो लाइनमा जाने। इफ यो लाइन चाहिँ बिग्रिरहेछ अरे हैन, यो लाइन बिग्रिँदाखेरि यो नोडले के गर्छ त यो लाइनमा चाहिँ जान सजेसन चाहिँ दिँदैन, अर्को लाइनतिर चाहिँ पठाउँछ। यसको फाइदा चाहिँ के भयो त डेटाग्राम नेटवर्कमा चाहिँ इफ कुनै पनि लाइन के रे बिग्रेको छ और ब्रेकडाउन छ भनेपछि अल्टरनेटिभ वे चाहिँ अल्टरनेटिभ पाथ चाहिँ चुज चाहिँ गर्न चाहिँ पायो हैन, जुन चाहिँ सर्किट स्विच नेटवर्कमा चाहिँ छैन।
सर्किट स्विच नेटवर्कमा चाहिँ रिजर्भ लाइन छ, त्यही लाइन नै युज गर्नुपर्छ, अर्को कुनै अल्टरनेटिभ वे चाहिँ हुँदैन। इफ त्यही लाइन कुनै कारणवश चाहिँ बिग्रेको छ अर ब्रेकडाउन छ भनेपछि चाहिँ इन्फर्मेसन लस जान्छ, त्यो टाइम पिरियडसम्म चाहिँ हामीले कम्युनिकेसन चाहिँ गर्न चाहिँ पाउँदैनौँ। यो चाहिँ सर्किट स्विच नेटवर्कको चाहिँ डिमेरिट्स भयो। जहाँ कि डेटाग्राम नेटवर्कले चाहिँ के दिन्छ त, कुनै लाइन बिग्रेछ भनेपछि हामीले अल्टरनेटिभ वे चाहिँ युज गरेर प्याकेट्सहरूलाई चाहिँ पठाउन चाहिँ पाउँछौँ हैन। अनि रिसोर्सेस प्लस रिसोर्सेस यहाँ चाहिँ रिजर्भ पनि छैन। रिसोर्स रिजर्भ नहुनुको मिनिङ के हो त, जस्तै यो लाइन चाहिँ यो ए युजरले पनि युज गर्न पाइरहेछ, बीले पनि युज गर्न पाइरहेछ, अरू सबै युजरले युज गर्न पाइरहेछ। यो लाइन कसैको लागि कुनै लाइन फिक्स चाहिँ राखेको छैन हैन, एट अ टाइम पनि हैन, एट अ टाइम अफ कम्युनिकेसन पनि, जसले गर्दाखेरि के भयो त, सेयरिङ अफ ब्यान्डविड्थ चाहिँ भयो हैन, रिजर्भेसन चाहिँ भएन। यसको फाइदा चाहिँ यो भयो, बट बेफाइदा के हुन्छ त, डेटाग्राम पर्टिकुलरली डेटाग्राम नेटवर्कमा चाहिँ इफ लार्जर नम्बर अफ युजरले चाहिँ डेटा पठाइरहेछ हैन, त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ त, कलिजनहरू क्रिएट भएर के अरे प्याकेटहरूको चाहिँ लसहरू चाहिँ हुन्छ। फेरि यो कलिजनहरूलाई रिमुभ गर्न पनि धेरैवटा मेकानिजमहरू, मेथड्सहरू, प्रोटोकल्सहरू निकालेको छ, कसरी प्याकेट्सहरूले बाटोहरू चुज गर्दै जाने, तिमीहरूले यो पछितिर कम्प्युटर नेटवर्कमा चाहिँ पढ्नुपर्छ। यसको पनि सर्टेन रुल्सहरू चाहिँ छ, कसरी प्याकेट्सहरू ट्राभल गर्छ भनेर हैन। त्यही भएर डेटाग्राम नेटवर्क चाहिँ कस्तो खाले मेसेजको लागि चाहिँ बेस्ट हो भनी भन्छ, सर्ट मेसेजको लागि। लङ मेसेजमा चाहिँ हामीले डेटाग्राम नेटवर्क चाहिँ प्रिफर चाहिँ गर्दैनौँ, किनभने इच नोडले के गर्छ, जस्तै यो नोडले 1 प्याकेट लियो हैन, 1 प्याकेट लिइसकेपछि उसले पढ्छ डेटालाई हैन कि केलाई पढ्छ त, कहाँबाट आएको हो र कता जानुपर्ने हो, पढ्यो, पढेपछि यता जानुपर्ने छ भनेर उसले फर इक्जाम्पल यतातिर पठायो हैन। यता पठाइसकेपछि फेरि यो नोडले के गर्छ त, फेरि त्यो डेटालाई, फेरि त्यो प्याकेटलाई पढ्छ कतातिर जानुपर्ने हो भनेर, कहाँबाट आएको कतातिर जानुपर्ने भनेर, फेरि त्यो पढिसकेपछि फेरि चाहिँ पाथ चाहिँ दिन्छ। अब त्यो के हुन्छ त, एभ्री नोड पछि नै, किन नोडले त्यो डेटाले लिन्छ, रिड गर्छ, स्टोर गर्छ अनि बल्ल पठाउँछ, जसले गर्दाखेरि चाहिँ लङ मेसेजमा चाहिँ टाइम कन्ज्युमिङ पनि हुनसक्छ हैन, प्याकेट डिले भन्छौँ यसलाई चाहिँ, त्यो पनि हुनसक्छ। त्यही भएर लङ मेसेज को केसमा चाहिँ हामीले डेटाग्राम नेटवर्क चाहिँ प्रिफर चाहिँ गर्दैनौँ, सर्ट मेसेजको लागि चाहिँ ठिक्क हुन्छ। ल यसरी यो डायग्रामबाट क्लियर के छ त, इन्डिपेन्डेन्ट पाथ चुज गरेर चाहिँ इन्डिपेन्डेन्टली एभ्री प्याकेट चाहिँ नियर बाई रिसिभरको नोडसम्म पुग्छ, त्यसपछि चाहिँ सिक्वेन्स नम्बर चाहिँ अरेन्ज गरिन्छ, प्याकेटले आफैले सिक्वेन्स नम्बर अरेन्ज गर्छ र त्यसपछि रिसिभरले चाहिँ पाउँछ मेसेज। यो चाहिँ प्रपर मेकानिजम अफ डेटाग्राम नेटवर्क भयो। डेटाग्राम नेटवर्कमा के हुनु पर्यो त, डेस्टिनेसनको एड्रेसेस हुन्छ र आउटपुट पोर्ट। आउटपुट पोर्ट भनेको कुन नोडमा अब जान लागेको हो, कुन नोडमा जाऊ भनेर नोडले नोड बिचमा पनि कम्युनिकेसन हुन्छ र त्यो अनुसारको चाहिँ यो आउटपुट पोर्ट चाहिँ एलोकेट गरिन्छ। डेस्टिनेसन एड्रेसको लागि चाहिँ डेटाग्राम नेटवर्कले के युज गर्छ त, राउटिङ टेबल युज गर्छ। यो कुराहरू भइसकेको छ। अब चाहिँ यसको टाइमिङ डायग्राम हेर्दाखेरि चाहिँ हामीले के देखिरहेछौँ त, ए स्विच छ र के अरे ए युजर छ र बी युजर छ, बिचमा चाहिँ दुईटा एक्सचेन्ज छ हैन। यसमा सिन्स हामीले पाथ टोटली क्रिएट गर्नु परिरहेको छैन, किनभने नोड एभ्री नोड बिचमा चाहिँ पाथ क्रिएट हुन्छ, स्टेप वाइज पाथ क्रिएट हुन्छ हैन, ऱ्यान्डमली, जसले गर्दाखेरि चाहिँ अब यहाँ पछि डाइरेक्ट ट्रान्समिसन गरिन्छ। ट्रान्समिसन गर्यो, यहाँ वेटिङ टाइम लियो, वेटिङ टाइम किन लियो त, कहाँबाट आएको प्याकेट र कतातिर जानुपर्ने हो त्यो अनुसारको यसले यो नोडलाई चाहिँ अर्को नेक्स्ट नोडलाई चाहिँ चुज गर्छ, अनि त्यसपछि फेरि यसले ट्रान्सफर गर्यो प्याकेट, त्यसपछि फेरि यसले पनि टाइम लिन्छ रिडिङको लागि हैन, अनि त्यसपछि फेरि यसले डेस्टिनेसनमा चाहिँ दियो। भनेपछि यसमा चाहिँ डेटाग्राम नेटवर्कमा के डिले मात्रै हुने भयो त, प्याकेट डिले हुने भयो। त्यसपछि के छ त, भर्चुअल सर्किट नेटवर्क हैन। भर्चुअल सर्किट नेटवर्कलाई चाहिँ इन्टरमिडिएट नेटवर्क पनि भनिन्छ। इन्टरमिडिएट चाहिँ किन भनेको, किनभने सर्किट स्विच्ड र डेटाग्राम नेटवर्कको चाहिँ
हाइब्रिड फर्म भएकोले दुवैको क्रस भएकोले चाहिँ यसलाई इन्टरमिडिएट नोड पनि इन्टरमिडिएट नेटवर्क पनि भनिन्छ। दुवैको सम अफ क्यारेक्टरिस्टिक सर्किट स्विचको लिएको छ र सम अफ क्यारेक्टरिस्टिक चाहिँ डेटाग्रामको लिएको छ भर्चुअल सर्किट नेटवर्कले। नाममा के भन्दैछ त भर्चुअल भनिरहेछ होइन, भर्चुअल सर्किट मिनिङ सर्किट नेटवर्क नै हो बट भर्चुअल सर्किट नेटवर्क हो होइन, कम्प्लिटली सर्किट नेटवर्क पनि होइन। यो पनि क्लासिफिकेसन चाहिँ के को हो त प्याकेट स्विच्ड नेटवर्कको क्लासिफिकेसन हो, त्यही भएर यसमा पनि मेसेज चाहिँ के फर्ममा जान्छ त प्याकेटको फर्ममा जान्छ हैन। अब यसमा चाहिँ के हुन्छ त जस्तै यो एउटा नेटवर्क देखिरहेको छ, यसमा एन्ड युजर्सहरू छ, स्विचेसहरू छ। अब भर्चुअल सर्किटमा चाहिँ कसरी काम गर्छ त्यो पहिला हेरौँ। भर्चुअल सर्किटमा चाहिँ एउटा आइडेन्टिफायर भनेर युज हुन्छ, भर्चुअल सर्किट आइडेन्टिफायर भनेर होइन। त्यो आइडेन्टिफायरले चाहिँ के गर्छ, इनिसियली चाहिँ पाथ चाहिँ सेलेक्ट गर्नमा चाहिँ हेल्प गर्छ। कसरी चाहिँ एक्सचेन्ज बिचमा चाहिँ पाथ सेलेक्ट गर्ने यो आइडेन्टिफायरले चाहिँ काम गर्छ है। यो आइडेन्टिफायरको कसरी युज हुन्छ यतातिर हेरौँ। जस्तै डेटा 77 भनिरहेछ, डेटा 77ले चाहिँ कुन पोर्ट युज गर्नुपर्ने हो त 1, 14ले चाहिँ 1, त्यस्तै गरी 22ले चाहिँ 3 होइन, 3 लाइन युज गरिरहेछ। अनि त्यस्तै गरी 41ले 2 लाइन, त्यही भएर 2 लाइन युज गरिरहेछ। यसरी पाथ सेलेक्सन गर्दाखेरि चाहिँ यो आइडेन्टिफायर चाहिँ युज हुन्छ, कसरी पाथ सेलेक्ट चाहिँ गर्ने भनेर। यो डायग्राममा हेरौँ त, यसमा चाहिँ के गरिरहेछ त, जस्तै 14 पोर्ट 1 बाट जानु पर्यो होइन, पोर्ट 1 बाट गयो होइन। त्यसपछि चाहिँ 66 पोर्ट 3 बाट जानु पर्यो, 66 पोर्ट 3 बाट गयो। त्यसपछि चाहिँ 22 पोर्ट 2 बाट, त्यस्तै गरी 77 पोर्ट 3 बाट यसरी ट्राभल गर्यो है। यो पोर्ट र के अरे यो VCI भनेको यो आइडेन्टिफायरले के काम गर्छ त, पाथ सेलेक्ट गर्ने काम गर्छ र कुन पोर्टबाट ट्राभल गर्ने त्यो पोर्टलाई चाहिँ डिफाइन गर्छ। अब यसमा हेर्दाखेरि के देखिरहेछौँ त, होल डायग्राम हेर्दाखेरि एले बीलाई मेसेज पठाउनु पर्ने छ होइन। मेसेज के फर्ममा गइरहेछ त, प्याकेटको फर्ममा गइरहेछ है। अब प्याकेटको फर्ममा गइरहेछ के अरे त्यसपछि चाहिँ हामीले के गर्नु पर्यो त, पाथ सेलेक्ट गर्नु पर्यो, किनभने भर्चुअल सर्किट हामीले एउटा इनिसियलमा क्रिएट गर्नुपर्ने हुन्छ। त्यो क्रिएसन गर्नको लागि चाहिँ यो टेबल चाहिँ युज हुन्छ, किनभने डेटा त त्यही नै डेटा गइरह्यो, तर इनिसियल पोर्ट 1 मा ट्राभल गर्दाखेरि 14 आइडेन्टिफायर युज गर्यो, पोर्ट 3 मा ट्राभल गर्नलाई 66 आइडेन्टिफायर युज गर्नु पर्यो। यो भनेको एउटा पाथ सेलेक्ट गरेको, एबाट बीसम्म जानलाई चाहिँ पाथ चाहिँ सेलेक्ट गरेको। पाथ सेलेक्ट गर्दाखेरि के हुन्छ त, इनिसियल फेजमा पाथ सेलेक्ट गरिन्छ, त्यसपछि डेटा ट्रान्सफर गरिन्छ इन प्याकेट फर्म, त्यसपछि चाहिँ रिलिज गरिदिन्छ है। भनेपछि भर्चुअल सर्किट नेटवर्कमा चाहिँ एउटा कुरा चाहिँ के बुझिरहेछौँ त हामीले, फर सर्टेन टाइम ड्युरेसन अर फर टाइम ड्युरेसन अफ ट्रान्समिसन अफ मेसेज गर्नलाई जति टाइम ड्युरेसन लाग्छ त्यति टाइम पिरियडको लागि चाहिँ पाथ के भयो त, डेडिकेटेड भयो, त्यसपछि रिलिज भयो। इनिसियलमा के हुन्छ त, जस्तै नेटवर्कमा चाहिँ धेरैवटा पाथ्सहरू हुन्छ होइन। अब धेरैवटा पाथ्समध्ये चाहिँ एलाई चाहिँ अब बीलाई मेसेज पठाउनु पर्ने छ। एले बीलाई मेसेज पठाउनको लागि पहिला चाहिँ एले चाहिँ एक्सचेन्जसँग चाहिँ नियर बाई एक्सचेन्जसँग चाहिँ कम्युनिकेट गर्छ। त्यसपछि चाहिँ इनिसियल फेजमा सेटअप फेज हुन्छ, जसले चाहिँ एउटा पाथ चाहिँ क्रिएट गर्न खोज्छ। यो भनेको सेटअप फेजको हो। सेटअप फेजमा चाहिँ के गरिरहेछ त, पहिला चाहिँ पाथ क्रिएट गर्न खोजिरहेछ, पोर्ट 1 आइडेन्टिफायर 14 यस्तै गरेर चाहिँ पाथ चाहिँ क्रिएट गर्यो, डिफ्रेन्ट आइडेन्टिफायर रिप्रेजेन्ट डिफ्रेन्ट पोर्ट गरेर चाहिँ पाथ क्रिएट गर्यो। यो पाथ सेटअप भइसकेपछि अब बल्ल के हुनुपर्छ त, सेटअप रिक्वेस्ट गर्यो, त्यसपछि सेटअप एक्नोलेजमेन्ट भयो होइन। यो पाथ चाहिँ ओके छ, यो इच नोड चाहिँ ठिक छ, पाथमा चाहिँ के अरे ट्रान्समिसन मिडियममा अरू बाटोमा चाहिँ कुनै पनि ब्रेकडाउन टियर डाउनहरू छैन, त्यही भएर ओके छ भनेर एक्नोलेजमेन्ट गर्छ। अनि एक्नोलेजमेन्ट गरिसकेपछि बल्ल चाहिँ यसरी चाहिँ मेसेज चाहिँ ट्राभल चाहिँ गर्छ, यसरी चाहिँ मेसेज चाहिँ ट्राभल चाहिँ गर्ने हो।
र यहाँ चाहिँ फर इक्जाम्पल बी छ, यो बी भयो, यहाँ चाहिँ ए छ। ठिक छ। अब स्टार्टिङमा जस्तै पहिला चाहिँ डेटाग्राममा के हुन्थ्यो, जस्तै डेटाग्राममा के थियो त 3वटा प्याकेटमा फर इक्जाम्पल मेसेजलाई डिभाइड गर्यो होइन। 3वटा प्याकेटमा डिभाइड गर्दाखेरि यो सर्कलले चाहिँ नोडलाई चाहिँ रिप्रेजेन्ट गरिरहेछ है। यसमा के हुन्थ्यो त इन्डिपेन्डेन्टली चाहिँ प्याकेट चाहिँ मुभ हुन्थ्यो, 1 यता मुभ भइरहेछ, 2 यता मुभ भइरहेछ, 3 यता मुभ भइरहेछ, इन्डिपेन्डेन्टली मुभ हुन्थ्यो होइन। फेरि चाहिँ 3 यता मुभ भइरहेछ। अब यहाँबाट चाहिँ फेरि 2 चाहिँ यतातिर आयो, फेरि 2 यतातिर गयो, 1 यतातिर आइरहेछ होइन, 3 यतातिर आइरहेछ। इन्डिपेन्डेन्टली मुभ हुँदै हुँदै चाहिँ के गर्थ्यो त यहाँ रिसिभरसम्म चाहिँ पुग्थ्यो। रिसिभरसम्म पुग्दाखेरि चाहिँ सिक्वेन्स नम्बर अनुसारले चाहिँ अरेन्जमेन्ट हुन्थ्यो है। इन्डिपेन्डेन्टली मुभ हुँदाखेरि के हुन्थ्यो त जस्तै नोडले चाहिँ कताबाट आएको कहाँ जानुपर्ने त्यो इन्फर्मेसनहरू पढ्दै फरवर्ड चाहिँ गरिन्थ्यो। स्टोर एन्ड फरवर्ड मेकानिजम पनि भन्छ यसलाई। प्याकेटहरूमा जब मेसेज चाहिँ प्याकेटमा डिभाइड हुन्छ त्यतिखेर चाहिँ स्टोर एन्ड फरवर्ड मेकानिजम चाहिँ युज हुन्छ, किनभने हरेक नोडले चाहिँ कतातिर जानुपर्ने नेसेसरी इन्फर्मेसन चाहिँ पढ्नु चाहिँ पर्छ। यो भनेको चाहिँ डेटाग्राम स्विचिङ भयो होइन। अब प्याकेट स्विचिङमा चाहिँ के अरे भर्चुअल स्विचिङमा चाहिँ के हुन्छ त जस्तै यसरी कनेक्सन छ, यहाँ चाहिँ बी युजर छ, यहाँ चाहिँ ए युजर छ। भर्चुअल स्विचिङमा के हुन्छ नेटवर्क यस्तो तरिकाको छ, हाम्रो मेसेज चाहिँ केमा डिभाइडेड छ त प्याकेटमा डिभाइडेड छ है। अब एकदमै सिम्पली तरिकाले बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो, मेसेज चाहिँ अब ट्राभल गर्दाखेरि प्याकेट ट्राभल गर्दाखेरि इन्डिपेन्डेन्टली चाहिँ ट्राभल चाहिँ गर्नु चाहिँ भएन। इन्डिपेन्डेन्ट इन सेन्स हरेक नोडमा आफै आफै चाहिँ जानु चाहिँ भएन। इन्डिपेन्डेन्टली त प्याकेट त इन्डिपेन्डेन्ट नै हुन्छ, इन्डिपेन्डेन्टली नै ट्राभल गर्छ, बट आफैले नोड सेलेक्ट गरेर चाहिँ जान चाहिँ जाँदैन। त्यही भएर यसमा चाहिँ भर्चुअली नाममै के छ त भर्चुअल सर्किट चाहिँ पहिला चाहिँ हामीले बनाउनु पर्यो है। भर्चुअल सर्किटको मिनिङ के हो त सर्किट नै बनाउने हो, बट फर द्याट टाइम पिरियडको लागि मात्रै होइन, जतिखेर चाहिँ यसले बीसँग कम्युनिकेट गरिरहेछ। त्यही भएर चाहिँ इनिसियली चाहिँ सर्किट सेटअप फेज हुन्छ। सेटअप फेजमा फर इक्जाम्पल पाथहरू नोडहरूसँगको कम्युनिकेसन गरेर चाहिँ यो पाथ चाहिँ सेलेक्ट गर्यो है। पाथ सेलेक्ट गर्दाखेरि धेरैवटा कुरा चाहिँ ध्यान दिनुपर्छ, जस्तै कुन पाथ खाली छ होइन, और इफ अरूहरू सबै पाथ खाली छ भनेपछि सर्टेस्ट पाथ कुन हो होइन, कुन नोड चाहिँ फ्री छ, त्यो सबै थोक चाहिँ बुझेर यो सर्किट चाहिँ सेटअप हुन्छ होइन। भर्चुअली यो डटेड लाइनले चाहिँ भर्चुअली सर्किट सेटअप देखायो। यो भनेको पर्मानेन्ट सर्किट चाहिँ होइन, पर्मानेन्ट लाइन ए टु बी चाहिँ होइन, यो भनेको फर त्यतिखेरको टाइम पिरियडको लागि मात्रै भयो। अब त्यतिखेर के हुन्छ त जस्तै यो सर्किट सेटअप भयो, एक्नोलेज भयो, अब चाहिँ के भयो त प्याकेट चाहिँ इन्डिपेन्डेन्टली चाहिँ मुभ गर्न पायो, तर प्याकेट त्यही पाथमा मात्रै मुभ गर्न पाउँछ जुन चाहिँ सेलेक्टेड छ, अरू पाथमा चाहिँ मुभ चाहिँ गर्न पाउँदैन होइन। यसरी चाहिँ कम्युनिकेसन हुन्छ। अब चाहिँ यता चाहिँ सबै मेसेज पाइसकेपछि चाहिँ बल्ल के भयो त यो पाथ चाहिँ रिलिज हुन्छ, अनि इमिडिएट यो पाथ रिलिज भइसकेपछि यो पाथ चाहिँ के भयो त अरू युजरको लागि चाहिँ अभाइलेबल भयो। ठिक छ। भर्चुअल सर्किटले अब जस्तै सर्किट स्विच नेटवर्क भनेको चाहिँ एउटा फिक्स पाथ एउटा युजरले यही पाथमै ट्राभल गर्नुपर्छ होइन। त्यसरी एउटा फिक्स्ड पाथ डेडिकेटेड गरिदियो भने त्यो भनेको सर्किट स्विच नेटवर्क भयो होइन। डेटाग्राम स्विच के अरे नेटवर्क भनेको चाहिँ जस्तै मलाई यहाँबाट फर इक्जाम्पल कोटेश्वरबाट मलाई कुपनडोल जानु छ होइन, डेटाग्राम नेटवर्कले चाहिँ के दिन्छ त जुन बाटोबाट पनि चुज गर्दै जान चाहिँ पायो। अब त्यो भनेको त्यो कसरी ट्राभल गर्छौँ त कहाँबाट कति कन्जेसन हुन्छ, कति ट्राफिक जामिङ हुन्छ, त्यो अनुसारले चाहिँ हामीले नोडहरू सेलेक्ट गर्दै चाहिँ ट्राभल चाहिँ गर्छौँ। यो भनेको डेटाग्राम स्विचिङ नेटवर्क भयो। भर्चुअल सर्किट स्विचिङ नेटवर्क चाहिँ के हुन्छ जस्तै कुनै अब भिआइपी मान्छेहरू के अरे फर इक्जाम्पल बानेश्वरको मेन बाटोबाट जाँदै हुनुहुन्छ
हैन। त्यतिखेर चाहिँ फर द्याट टाइम पिरियड के हुन्छ त, हामी चाहिँ त्यो बाटोमा चाहिँ ट्राभल चाहिँ गर्न चाहिँ दिँदैन नर्मल मान्छेहरूलाई हैन। त्यतिखेर चाहिँ हामीलाई चाहिँ स्टप गरिदिन्छ। किन? जबसम्म त्यो भिआइपी मान्छे चाहिँ त्यो बाटोबाट आफ्नो सोर्स टु डेस्टिनेसनसम्म पुग्दैनन् तबसम्म चाहिँ त्यो पाथ चाहिँ उहाँहरूको लागि चाहिँ डेडिकेटेड गरिदिन्छ। त्यसपछि उहाँ चाहिँ डेस्टिनेसनमा पुगिसकेपछि फेरि त्यो पाथ रिलिज भयो र हामीले चाहिँ त्यो पाथ चाहिँ युज गर्न पाउँछौँ। त्यो त्यो के अरे लजिकबाट बुझ्दा पनि भयो भर्चुअल स्विच नेटवर्कको। यसको फाइदा के भयो त, भर्चुअल स्विच नेटवर्कमा चाहिँ लङ मेसेजेसहरू चाहिँ हामीले ट्राभल गर्न पायौँ हैन, अनलाइक डेटाग्राम स्विचिङ है। सिन्स सेट अफ फेजमै जति कम्युनिकेट गर्नुपर्ने छ, जति लिङ्क क्रिएट गर्नुपर्ने छ, जस्तै अब भिआइपी मान्छेलाई के अरे सिंहदरबार जानु पर्यो हैन, अनि अब त्यहाँबाट अब उहाँ कताबाट आउँदै हुनुहुन्छ त्यो भनेको अब सेफेस्ट पाथ सेलेक्ट गरेर त्यो पहिला नै नोड बिचमा चाहिँ कम्युनिकेसन गरिसक्छ हैन। जुन सेटअप पाथमा जति टाइम लाग्छ त्यही नै मेन टाइम हो, त्यसपछि चाहिँ टाइम चाहिँ लाग्दैन हैन। कुन नोड क्लियर छ, कति के छ भनेर पहिला नै पाथ चाहिँ डिटरमाइन गरिन्छ। त्यसपछि चाहिँ के हुन्छ त, जति लङ मेसेजेस भए पनि क्लियरली चाहिँ ट्राभल चाहिँ गर्न सक्छ। त्यसपछि नोड बिचमा चाहिँ त्यस्तो कम्युनिकेसन चाहिँ हुँदैन, किनभने अलरेडी सेटअप पाथ चाहिँ क्रिएट गरिसकेको हुन्छ। त्यही भएर लङ मेसेजेसहरूको लागि चाहिँ भर्चुअल सर्किट स्विच चाहिँ युज हुन पायो। अनि सिन्स फर द्याट टाइम पिरियड त्यो पाथ चाहिँ त्यो पर्टिकुलर युजरको लागि रिजर्भड हुन्छ हैन, जसले गर्दाखेरि चाहिँ के हुन्छ त, कन्जेसन प्रब्लम हुँदैन हैन। त्यो टाइम पिरियडमा चाहिँ मैले मात्रै मेसेज पठाइरहेको छु भनेपछि के भयो त, कलिजनहरू हुने भएन, कन्जेसनहरू हुँदैन, अरू युजर्सहरूको प्याकेट्सहरू त्यसमा आउँदैन। त्यही भएर यो कलिजन, कन्जेसन, यो मेसेज के अरे प्याकेट डिस्ट्रोय हुने त्यो कुराहरू चाहिँ भर्चुअल सर्किट स्विचिङमा चाहिँ हुँदैन, जुन चाहिँ डेटाग्राम स्विचिङमा चाहिँ हुन्थ्यो। किनभने नम्बर अफ युजरले एट अ टाइम प्याकेट्सहरू पठाइरहेछ, त्यही भएर प्याकेट बिचमा पनि कलिजन हुन्थ्यो हैन, किनभने ऱ्यान्डमली आफ्नो बाटो चुज गर्दै गइरहेछ। अब यो चाहिँ डेटाग्राम स्विचिङको चाहिँ डिमेरिट्स र भर्चुअल सर्किट स्विचिङको चाहिँ मेरिट्स भयो। भर्चुअल सर्किट स्विचले चाहिँ सर्किट स्विचको पनि सर्टेन क्यारेक्टरिस्टिक्स र डेटाग्राम स्विचिङको पनि सर्टेन क्यारेक्टरिस्टिक्स लिएर चाहिँ के अरे दुवैको इन्टरमिडिएट अरू दुवैको क्रस मेकानिजम चाहिँ निकालेको। सर्ट मेसेजेसहरूमा चाहिँ किन हामी भर्चुअल सर्किट स्विच युज गर्दैन, किनभने त्यो सर्किट सेटअप गर्ने टाइम चाहिँ हामीले के अरे त्यो टाइम ड्युरेसन चाहिँ किन खेर गर्ने भनेर सर्ट मेसेज हुन्छ, जसलाई चाहिँ इन्डिपेन्डेन्टली चाहिँ हामीले ट्राभल चाहिँ गर्न सक्छौँ। त्यही भएर भर्चुअल सर्किट चाहिँ सर्ट मेसेजेसहरूको लागि चाहिँ युज हुँदैन, किन सेटअपमा चाहिँ टाइम लाग्छ भर्चुअलमा चाहिँ। अब यसको टाइमिङ डायग्राममा हेर्दाखेरि के देखिरहेछ त, पहिला सेटअप टाइम युज भयो हैन, सेटअप क्रिएट हुन्छ, एक्नोलेज हुन्छ, अनि त्यसपछि चाहिँ ट्रान्समिसन टाइम पनि हुन्छ। ट्रान्समिसन गर्दाखेरि सिन्स हामीले प्याकेटमा ट्रान्समिट गरिरहेछौँ, त्यही भएर चाहिँ प्याकेटमा ट्राभल भयो अनि त्यसपछि चाहिँ टियर डाउन हुन्छ। यो भनेको भर्चुअल सर्किट स्विचको टाइमिङ डायग्राम भयो। यसमा चाहिँ एउटा स्ट्रक्चर अफ स्विचेस छ एउटा इक्जामको लागि, त्यो पनि एकताल खर हेरिहालौँ। यो त क्रस बार स्विच भयो, 3 इनपुट र 4 आउटपुटको हैन। मल्टी स्टेज स्विच यो हामीले पढिसकेको छ, मल्टी स्टेज स्विच कसरी चाहिँ क्रिएट हुन्छ भनेर, कसरी इनपुट आउटपुट र इन्टरमिडिएट कसरी बनाइन्छ भनेर। मल्टी स्टेज स्विचमा चाहिँ एउटा कुरा हामीले के पढेको थियौँ त, के अरे नन ब्लकिङ हुँदाखेरि चाहिँ कन्डिसन चाहिँ हेरेको थियौँ हैन। यो भनेको चाहिँ मल्टी और 3 स्टेज स्विचको चाहिँ यो टोटल नम्बर अफ क्रस पोइन्ट भयो है। यही क्रस पोइन्टबाट चाहिँ डिजाइन गर्ने र के अरे न्युमेरिकल पनि, सानो न्युमेरिकल पनि हामीले गरेको थियौँ अस्ति। यसमा पनि एउटा न्युमेरिकल छ, के भन्दैछ त, डिजाइन 3 स्टेज 200/200 स्विच विथ k इक्वल्स टु 4 n इक्वल्स टु 20 हैन। हामीले फर्मुला थाहा नै छ, यो फर्मुलाको डेरिभेसन पनि कसरी भएको त्यो पनि तिमीहरूले बुझिसकेको थियौ अस्ति। टोटलमा चाहिँ कति चाहिन्छ त, 2000 क्रस पोइन्ट चाहिँ चाहिन्छ। यो फर्मुलाबाट चाहिँ सल्भ गर्दाखेरि 2000 क्रस पोइन्ट चाहिन्छ। अब यो 2000 क्रस पोइन्ट भनेको के हो त, जस्तै इन टोटल कतिवटा क्रस पोइन्ट चाहिन्छ त, 2000। अब इन केस यहाँ चाहिँ टोटल नम्बर अफ इनपुट लाइन कतिवटा छ, n वटा हैन, आउटपुट लाइन कतिवटा छ, n वटा।
इन केस यो इन्टरमिडिएट पोइन्ट्सहरू और यो जुन बक्समा जति डायग्राम देखिरहेको छ यो नभएको भए टोटल लाइन कतिवटा चाहिन्थ्यो त n इन्टु n, किनभने n वटा इनपुट र n वटा आउटपुट हुन्थ्यो हैन, जसले गर्दाखेरि चाहिँ n इन्टु n भएपछि 40,000 चाहिँ चाहिन्थ्यो टोटल नम्बर अफ क्रस पोइन्ट। त्यो भनेको कुन केसको लागि भयो त? सिंगल स्टेजको लागि, 3 स्टेज होइन कि सिंगल स्टेजको लागि है। अब 3 स्टेज युज गर्दाखेरि के हुन्छ त? फर्मुला चाहिँ 2kn प्लस kn बाई n को होल स्क्वायर गरेर चाहिँ 2000 लाइन चाहिँ चाहिन्छ। ब्लकिङ चाहिँ कतिखेर हुन्छ? जतिखेर चाहिँ के भनेको थिएँ त मैले, जतिखेर चाहिँ यहाँ चाहिँ नम्बर अफ लाइन्स चाहिँ नम्बर अफ इनपुट लाइन भन्दा चाहिँ कम भयो भने ब्लकिङ क्रिएट हुन्छ है। त्यही भएर ब्लकिङ केसको लागि चाहिँ अब एउटा क्लज क्राइटेरियन नै के हो त? ब्लकिङ के अरे केस नआओस् भनेर n सुड बी इक्वल्स टु क्यापिटल N डिभाइडेड बाई 2 यो हुनुपर्छ, यो केस हुनुपर्छ। अनि के चाहिँ ग्रेटर देन 2n माइनस 1 हुनुपर्छ, के अलवेज ग्रेटर देन इनपुट लाइन चाहिँ हुनुपर्छ नन ब्लकिङ केसको लागि चाहिँ। त्यस्तै गरी टोटल क्रसिङ पोइन्ट चाहिँ के हुनुपर्छ त? यति क्रस पोइन्ट चाहिँ हुनुपर्छ फर नन ब्लकिङ केस। माथिको के थियो त? जस्तै इनपुट लाइन 20 वटा दिइरहेछ होइन, के चाहिँ 4 वटा दिइरहेछ। यसको मिनिङ चाहिँ के हो यहाँ हेर है, इनपुट लाइन कतिवटा छ त? 20 वटा छ अरे, अनि के चाहिँ कतिवटा छ अरे? 4 वटा छ अरे। भनेपछि अभियसली यो के कुनवाला केस भयो त? ब्लकिङवाला केस भयो हैन। त्यही भएर यस्तो डिजाइन गर्ने न्युमेरिकल दिएर कमेन्ट अन इट भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ के अरे ब्लकिङ नन ब्लकिङवाला केसहरू रिलेट गरेर चाहिँ कमेन्ट चाहिँ गर्नुपर्छ। डिजाइन चाहिँ गर्यो हैन, अनि कमेन्ट अन रिजल्ट भनेर 2 or 3 मार्क्स एड गर्दै भने चाहिँ कमेन्ट गर्नुपर्छ। किनभने 20 वटा इनपुट लाइन छ, के चाहिँ 4 वटा छ भनेपछि त अभियसली नन के अरे ब्लकिङ केस क्रिएट हुन्छ नि हैन। नन ब्लकिङको लागि चाहिँ यो क्राइटेरिया चाहिँ हामीले फलो गर्नुपर्छ। अब त्यही 3 स्टेजलाई रिडिजाइन गर्दाखेरि चाहिँ 200/200 स्विच छ अरे हैन। अब युजिङ क्लस क्राइटेरिया विथ मिनिमम नम्बर अफ क्रस पोइन्ट, क्लस क्राइटेरिया युज गरेर चाहिँ हामीले मिनिमम नम्बर अफ क्रस पोइन्ट चाहिँ निकालौँ। त्यही फर्मुला यो यहाँ जुन फर्मुला दिइरहेको छ एन्ड कतिवटा हुनुपर्छ, के कतिवटा हुनुपर्छ, पहिला त्यो हामीले यहाँबाट निकाल्नु पर्यो। 200/200 स्विचको लागि चाहिँ एन इनपुट नम्बर अफ लाइन कतिवटा हुनुपर्छ त? 10 वटा हुनुपर्छ। त्यस्तै गरी मिनिमम के लाइन कतिवटा हुनुपर्छ त? 19 वटा हुनुपर्छ। बुझिरहेछ हैन? बुझिरहेछ कि छैन? यस म्याम, नन ब्लकिङ र ब्लकिङको जबकि अगाडिको इक्जाम्पलमा के थियो त? के चाहिँ 4 वटा मात्रै थियो, एन चाहिँ 20 वटा थियो र के चाहिँ 4 वटा थियो है। यो भनेको एउटा ऱ्यान्डम इक्जाम्पल हो। मैले फेरि पनि भने इन केस यो क्वेसन चाहिँ 4 मार्क्स दिएर कमेन्ट के पनि भनिरहेको छैन भने तिमीहरूले यति लेखेर डिजाइन गरेर छोड्दाखेरि पनि तिमीहरूले मार्क्स पाउँछ हैन। बट कमेन्ट गरिरहेछ भने अलि के अरे दुवैको कम्पेरिजन जस्तै चाहिँ गर्नुपर्छ। यसलाई नन ब्लकिङ अर्को क्वेसन सोध्ने तरिका के पनि हो, जस्तै डिजाइन यो यस्तो तरिकाले भन्यो अनि त्यसपछि चाहिँ के भन्छ, इफ यो ब्लकिङ केस हो भने नन ब्लकिङ केस चाहिँ डिजाइन गर हो। त्यस्तो खाले क्वेसनको लागि चाहिँ यो भनेको एक्ज्याक्ट एन्सर हो। त्यो भनेको ब्लकिङ केस छ भने नन ब्लकिङ केस कसरी हुनुपर्छ? 200/200 स्विचको लागि चाहिँ एन चाहिँ 10 वटा हुनुपर्छ, के चाहिँ मिनिमम 19 वटा हुनुपर्छ हैन। अब 10 वटा एन र के 19 वटा भनेपछि फर्स्ट स्टेजको लागि चाहिँ कति बाई कति क्रस पोइन्ट हुन्छ त? 10/19 हैन। यो डायग्राम हेरौँ त। एन कति छ त? 10, के छ कति छ त? 19, त्यही भएर 10/19। त्यस्तै गरी यहाँ चाहिँ कति बाई कतिको हुनु पर्यो त? यहाँ पनि 19/10 के हुन्छ? यो इन्टरमिडिएटमा कति बाई कतिको हुनुपर्छ? एन बाई के कति निकालेछ यहाँ। इन सेकेन्ड स्टेज इच क्रस पोइन्ट सुड बी 10/10 क्रस पोइन्ट चाहिँ हुनुपर्छ। ठिक छ। अनि अब टोटल नम्बर अफ हामीले क्रस पोइन्ट निकाल्दाखेरि चाहिँ फर नन ब्लकिङ केसमा चाहिँ 9500 चाहिँ हुनु पर्यो। अहिलेको ब्लकिङ केसवाला कति थियो त? 2000 थियो, अहिले चाहिँ 9500 हुनुपर्छ। यो एउटा ऱ्यान्डम इक्जाम्पल थियो। टाइम स्लट इन्टरचेन्ज पनि हामीले पढिसकेका छौँ। यति हो।
अब यसमध्ये चाहिँ यो टपिक मध्ये चाहिँ एउटा टपिक के छुटेछ मेसेज स्विच्ड नेटवर्ककै छुटेछ हैन तिमीहरु कसैले मेसेज स्विच नेटवर्कको बारेमा पढिरहेको छ यस भन त मेसेज स्विच नेटवर्कमा चाहिँ के हुन्छ भने त्यो मेसेज चाहिँ पहिला कम्प्लिटली पहिला रिसिभ गर्छ हैन त्यो डिफ्रेन्ट नोट्सहरु हुन्छ नि फर्स्टमा चाहिँ इच नोटले कम्प्लिटली रिसिभ गर्छ अनि त्यसलाई चाहिँ स्टोर गर्छ अनि त्यसपछि अर्को उले चाहिँ अनि के गर्छ भने त्यो चाहिँ स्टोर कतिन्जेल गर्छ भने अर्को नेक्स्ट नोड अथवा नेक्स्ट होप चाहिँ जुन एभाइलेबल नभइन्जेलसम्म त्यसले स्टोर गर्छ अनि त्यसपछि चाहिँ यसमा चाहिँ लाइक अब पहिला भने जस्तो त्यो के फर्स्टमै त्यो डेडिकेटेड पाथहरु चाहिँ एस्टाब्लिश भएको हुँदैन अनि त्यसपछि सेन्डर र रिसिभरको बीचमा अनि त्यो यसमा चाहिँ के हुन्छ भने त्यो जुन लास्टमा डेस्टिनेसनमा पठाउनु पर्ने मेसेज हुन्छ त्यसलाई चाहिँ सरी डेस्टिनेसनमा पठाउनु पर्ने ठाउँ हुन्छ नि सम डेस्टिनेसनमा त्यसलाई चाहिँ त्यसको एड्रेस चाहिँ मेसेजमा अपेन्ड गरेर मेसेजमै यो गरेर पठाइन्छ हैन अनि त्यसपछि यसले चाहिँ जस्तो अब अघि नै भने जस्तो जस्तो मैले अघि नै त्यहाँ के राखिराख्छ नेक्स्ट अर्को तपाईँ चाहिँ भनेको अनुसारले इट वर्क्स अन स्टोर एन्ड फरवर्ड मेथड भने जस्तो भयो अनि त्यही हो अनि यसमा चाहिँ लाइक अब त्यो भएको हुनाले एभ्री त्यो पाथ एभ्री त्यो लाई चाहिँ सबै मेसेज आफूले स्टोर गर्नुभएको भएर चाहिँ इनफ स्टोरेज चाहिँ धेरै चाहिने हुन्छ भेरी गुड अरु कसैले रितुले एकदमै राम्ररी डिस्क्राइब गरे ठ्याक्कै चाहिने जति कुरा मेसेज स्विचिङमा चाहिँ के कुरा चाहिन्छ भनेर अरु कसैले पढेर आथ्यो त्यही कुरा त होला कुनै ल ठीक छ के एडप्ट गर्नुपर्ने छैन हैन हैन होला सबै कुरा त भने अब चाहिँ अलिकति तीनटै चाहिँ को चाहिँ कम्प्यारिजन हेरौँ है टाइमिङ डायग्राममा कम्प्यारिजन त हेरि नै सक्यो तिमीहरूले हैन टाइमिङ डायग्राममा चाहिँ अलिकति रिभाइज गरिहालौँ किनभने यो नेटवर्कहरू चाहिँ यसमा चाहिँ किन अलि फोकस गरेर इन डिटेल भनिरह किनभने च्याप्टर 8 मा चाहिँ यो पढ्नै पर्छ के त्यही भएर अहिले पढ्यो भने च्याप्टर 8 मा चाहिँ अब पढ्नु परेन अनि कम्प्यारिजन चाहिँ एक्जाममा चाहिँ सोध्छ यसमा चाहिँ के रे यो टाइमिङ डायग्राममा हेर्दाखेरि चाहिँ सर्किट स्विचमा चाहिँ के देखिरहेछन् त पहिला प्रोसेसिङ डिले हुन्छ सरी प्रोपेगेसन डिले हुन्छ प्रोपेगेसन डिले चाहिँ किन हुन्छ त पाथ सेटअप गर्ने फेजमा चाहिँ प्रोपेगेसन डिले हुन्छ हैन अनि पाथ सेटअप भइसकेपछि कल एक्सेप्ट भएपछि डेटा ट्रान्सफर भयो एक्नोलेजमेन्ट भयो त्यही भएर यसमा दुईटा डिले हामीले के देखिरहेछौँ त प्रोपेगेसन डिले र प्रोसेसिङ डिले स्विच पाथ सेटअप गर्दाखेरि चाहिँ भर्चुअल नेटवर्कमा के हुन्छ सिन्स यसमा पनि पाथ सेटअप भइरहेछ त्यही भएर पाथ सेटअप गर्दाखेरि चाहिँ इन जेनरल टर्ममा भन्दाखेरि सेटअप गर्दाखेरि जुन डिले आउँछ त्यो सबै डिले चाहिँ भर्चुअल सर्किट नेटवर्कमा पनि हुन्छ प्लस प्याकेट डिले पनि यसमा हुन्छ हैन किन प्याकेट ट्राभल गर्दाखेरि प्याकेट इन्डिपेन्डेन्ट हुन्छ त्यही भएर नोडको बीचमा ट्राभल गर्दाखेरि फेरि पनि के हुन्छ त प्याकेटलाई लिने ट्राभल गरिन्छ त्यही भएर सर्टेन प्याकेट डिले चाहिँ हुन्छ डेटाग्राममा चाहिँ के हुन्छ सेटअप पाथ गर्नुपर्ने छैन त्यही भएर सेटअप डिले हुने भएन सिम्पली प्याकेट डिले मात्रै हुन्छ डेटाग्राम स्विचिङमा चाहिँ यसको कम्पेरिजन हेर्दाखेरि सर्किट स्विचिङमा चाहिँ सेटअप चाहिन्छ डेटाग्राममा चाहिँदैन भर्चुअलमा चाहिँ चाहिन्छ डेडिकेटेड पाथ यसमा चाहिन्छ यसमा चाहिँ चाहिँदैन भर्चुअलमा चाहिँ चाहिन्छ हैन अब लेयर हेर्दाखेरि चाहिँ सर्किट स्विच कुन लेयरमा काम गर्छ त फिजिकल लेयरमा काम गर्छ डेटाग्राम नेटवर्क लेयरमा काम गर्छ र भर्चुअल सर्किट चाहिँ डेटा लिङ्क लेयरमा चाहिँ काम गर्छ यसमा चाहिँ पाथ चाहिँ हामीले क्रिएट गर्नुपर्छ फर इन्टायर ड्युरेसन हैन यसमा चाहिँ के रे हरेक नोड बीचमा चाहिँ कम्युनिकेट हुँदै चाहिँ पाथ चाहिँ क्रिएट हुन्छ बट इन र्यान्डम वे चाहिँ मेजर डिले चाहिँ के हुन्छ त यसको लागि चाहिँ कल सेटअप डिले हुन्छ यसमा चाहिँ प्याकेट डिले हुन्छ यसमा चाहिँ बोथ डिले हुन्छ कल सेटअप पनि डिले हुन्छ र प्याकेट डिले पनि हुन्छ सर्किट स्विच के रे स्विचिङ हुँदा हुँदै प्याकेट स्विचिङ चाहिँ किन आएको त यो एउटा एक्जाम्पल छ के रे सर्किट स्विचिङको
यसमा चाहिँ के देखिरहेछ त यहाँ एउटा टेलिफोन सिस्टम छ हैन यसमा चाहिँ एन्ड अफिसेसहरुसँग चाहिँ एन्ड अफिससँग चाहिँ पहिला कम्युनिकेट गर्यो त्यसपछि चाहिँ सेटअप भइरहेछ पाथ लङ डिस्टेन्स कम्युनिकेसन को एउटा एक्जाम्पल हो a simple example of circuit switch network or private branch network is circuit switch के रे circuit switch network एउटा सिम्पल एक्जाम्पल बुझ्दाखेरि चाहिँ प्राइभेट ब्रान्च नेटवर्क पनि बुझ्दा हुन्छ प्राइभेट ब्रान्च नेटवर्कमा के हुन्छ त जस्तै कनेक्सन क्रिएट गरेको हुन्छ पाथ डेडिकेटेड हुन्छ हैन रिजर्भ हुन्छ बट एभ्री टाइम त्यो चाहिँ युज हुँदैन हैन रिसोर्सेस चाहिँ फर अल टाइम चाहिँ एलोकेट चाहिँ गरिन्छ अब एडभान्टेज हेरौँ जस्तै सर्किट स्विच हुँदा हुँदै प्याकेट स्विचिङको चाहिँ किन आयो त प्याकेट स्विचिङको चाहिँ एडभान्टेज के भयो त प्याकेट स्विचिङ नेटवर्कको चाहिँ फर्स्ट एडभान्टेजमा चाहिँ के देखिरहेछ त लाइन के रे लाइन इफिसियन्सी इज ग्रेटर लाइन इफिसियन्सी किन ग्रेटर भयो त किनभने सर्किट स्विचिङमा चाहिँ रिसोर्सेस चाहिँ एलोकेटेड हुन्छ हैन बट प्याकेट स्विचिङमा चाहिँ के हुन्छ त रिसोर्सेस कतिखेर एलोकेट गरिन्छ त अन डिमान्ड मात्रै एलोकेट गरिन्छ चाहे त्यो डेटाग्राम होस् अर भर्चुअल स्विचिङ होस् हैन जसले गर्दाखेरि चाहिँ लाइन इफिसियन्सी चाहिँ ग्रेटर भयो है अर्को के कुरा भयो त सिंगल नोड टु नोड लिंक क्यान बी डाइनामिकली शेयर्ड लिंकहरु के हुन्छ त डाइनामिकली शेयर्ड हुन्छ प्याकेटमा चाहिँ प्याकेटहरु बिचमा चाहिँ त्यही भएर यसले गर्दाखेरि पनि इफिसियन्सी लाइन इफिसियन्सी अर ब्यान्ड के रे अप्टिमाइजेसन युज अफ ब्यान्डविड्थ चाहिँ बेटर भयो प्याकेट स्विचिङमा चाहिँ ठीक छ अर्को एडभान्टेज के छ त डेटा रेट कन्भर्सन इज पोसिबल डेटा रेट कन्भर्सन पोसिबल कतिखेर हुन्छ किनभने नोड नोड बिचमा कम्युनिकेसन हुँदाखेरि डिफ्रेन्ट रेटमा चाहिँ डेटा चाहिँ ट्राभल चाहिँ गर्न सकिन्छ अनि प्लस हाम्रो प्याकेटको साइज पनि हामीले भेरिएबल साइज अफ प्याकेट चाहिँ युज चाहिँ गर्न पाउँछौँ जसले गर्दाखेरि चाहिँ डेटा रेट कन्भर्सन चाहिँ पोसिबल हुन्छ यसमा अरु ग्यारेन्टेड डेलिभरी अफ प्याकेट ग्यारेन्टेड डेलिभरी अफ प्याकेट इन सेन्स के हुन्छ जस्तै सर्किट स्विचमा चाहिँ हेभी ट्राफिक हुँदाखेरि चाहिँ ब्लकिङ केसेसहरु आउन सक्छ हैन बट प्याकेट स्विचिङमा चाहिँ के हुन्छ त ट्राफिक हेभी ट्राफिक अर केसेस हुँदाखेरि पनि प्याकेटहरुलाई चाहिँ क्यूमा चाहिँ राखिदिन्छ हैन क्यूइङ चाहिँ हुन्छ जसले गर्दाखेरि डिले हुन्छ बट अनअभाइलेबिलिटी अर ब्लकेज चाहिँ हुँदैन है बफरिङ चाहिँ सर्टेन टाइमसम्म बफरिङ अर क्यूइङ गरेर चाहिँ डिले चाहिँ क्रिएट हुन्छ त्यही भएर चाहिँ प्याकेटलाई चाहिँ अब के रे के भयो त यो कुराले गर्दाखेरि चाहिँ अलिकति एडभान्टेजेस के देखियो त प्याकेटहरु चाहिँ डाइरेक्टै नेग्लेक्ट भएन चाहिँ एकछिन क्यूमा चाहिँ बस्न पाए त्यही भएर ग्यारेन्टेड डेलिभरी अफ प्याकेट चाहिँ हुन्छ जस्तै डेटाग्रामकै कुरा गर्दाखेरि इफ कन्जेसनहरु नै छ भनेपछि त्यो नोडहरुले चाहिँ एकछिन वेट गर्न लागिदिन्छ क्यूमा चाहिँ राखिदिन्छ प्याकेटहरुलाई बट ट्राभल चाहिँ गरिदिन्छ बट सर्किट स्विचिङमा के हुन्छ इफ नोड्सहरु ब्रेकडाउन भयो भने हाम्रो कलहरु चाहिँ अनअभाइलेबल हुन्छ अर के रे च्यानल चाहिँ अनअभाइलेबल भइदिन्छ हाम्रो लागि जसले गर्दाखेरि कम्युनिकेट चाहिँ गर्न पाउँदैनौं अर्को फोर्थ पोइन्ट के छ त प्याकेट्स क्यान बी प्रायोरिटाइजको मिनिङ जस्तै अब सोर्स टु डेस्टिनेसनसम्म हामीले प्याकेट डेलिभरी गर्दाखेरि चाहिँ कुन प्याकेट कसरी चाहिँ कतिको प्रायोरिटी हो त्यो अनुसार चाहिँ क्यूइङ पनि गर्छ जस्तै मल्टिपल युजरले एट अ टाइम मेसेजहरु अर प्याकेट्सहरु पठाउँदाखेरि इच नोडले के गर्छ त मेसेजको सोर्स र डेस्टिनेसन एड्रेस र सर्टेन इन्फर्मेसन्सहरु चाहिँ पढ्छ हैन त्यसले गर्दाखेरि चाहिँ प्रायोरिटी पनि बुझ्छ उसले यो प्याकेट कतिको प्रायोरिटी हो अनि त्यो प्रायोरिटाइज अनुसार चाहिँ प्याकेटलाई चाहिँ प्रायोरिटी दिए अनुसार अर्को युजरको प्याकेटलाई चाहिँ एकछिन होल्डमा राखेर अर्को नेक्स्ट पाथ लङ डिस्टेन्स पाथमा ट्राभल गर्दै त्यसलाई चाहिँ सर्टेस्ट पाथमा चाहिँ ट्राभल चाहिँ गरिदिन्छ हैन यो सबै नोड बिचमा कम्युनिकेट भएर चाहिँ यो नोडको चाहिँ काम हुन्छ त्यही भएर प्याकेटलाई चाहिँ प्रायोरिटाइज गर्ने काम पनि हुन्छ यो प्रायोरिटी भनेको आइदर इफ के रे टाइम बेसिसमा प्रायोरिटी होस् जस्तै लाइभ टेलिकास्टहरु गर्दाखेरि त्यो खालको प्रायोरिटी होस् अर इमर्जेन्सी कुराहरु त्यस्तो खाले कुराहरुमा चाहिँ प्रायोरिटी युज गरेर चाहिँ प्याकेटहरुलाई चाहिँ ट्राभल चाहिँ गर्न सकिन्छ ठीक छ त्यसैगरी अब एडभान्टेज अफ डेटाग्राम ओभर भर्चुअल स्विचमा के भयो त डेटाग्राममा चाहिँ सेटअप चाहिने भएन हैन सेटअप नचाहिँदाखेरि चाहिँ के भयो त फर स्मलर नम्बर अफ प्याकेट हैन स्मलर मेसेजको लागि चाहिँ क्विकर भयो हैन इफ स्मलर मेसेजको लागि इफ हामीले भर्चुअल सर्किट नै युज गर्नु परेको भए के हुन्थ्यो त
त्यति सानो मेसेजको लागि फेरि सेटअप गर्नु पर्यो हैन, फेरि एक्नोलेजमेन्ट लिनु पर्यो, बल्ल मेसेज ट्रान्सफर गर्नु पर्यो, जसले गर्दाखेरि टाइम कन्ज्युमिङ हुन्थ्यो, क्विकर हुन्थेन। डेटाग्राम चाहिँ के देख्यो त, फ्लेक्सिबल देख्यो इन केस अफ कन्जेसन हैन। भर्चुअल सर्किट केसमा चाहिँ के हुन्छ, जस्तै इन केस हरेक पाथ चाहिँ कन्जेस्टेड छ अरे हैन, धेरै युजर्सहरू ले आफ्नो मेसेजहरू ट्राभल गरिरहेको छ, कन्जेस्टेड छ। डेटाग्राम के अरे भर्चुअलको लागि त एउटा फुल पाथ नै, फुल लिङ्क नै के चाहिन्छ त, डेडिकेटेड चाहिन्छ फर द्याट पिरियड अफ टाइम हैन। अब कन्जेसनको केसमा के भयो त, जस्तै कन्जेस्टेड हुँदाखेरि चाहिँ भर्चुअल सर्किटको केसमा चाहिँ सेटअप फेजमै टाइम लाग्छ, किनभने पुरै क्लियर पाथ नै पाउँदैन हैन कन्जेस्टेड केसमा, ट्राफिक जामिङहरू अरू कन्जेस्टेड केसमा चाहिँ। अब यस्तो केसमा चाहिँ डेटाग्राम डेलिभरीले के गर्छ त, मोर फ्लेक्सिबल वेमा, किनभने डेटाग्राम डेलिभरीलाई पर्टिकुलरली डेडिकेटेड पाथ चाहिँदैन, प्याकेटहरू आफै इन्डिपेन्डेन्टली ट्राभल गर्छ अनि आफ्नो बाटो चुज गर्दै गर्दै चाहिँ ट्राभल चाहिँ गर्न सक्छ। भर्चुअल सर्किटले चाहिँ कन्जेसनमा चाहिँ एकछिन कुर्नुपर्छ, किनभने सेटअप टाइममै के अरे सेटअप पिरियडमै टाइम लाग्छ कन्जेसन हुँदाखेरि चाहिँ। ठिक छ। अर्को चाहिँ के छ त, डेटाग्राम डेलिभरी इज मोर रिलायबल हैन। मोर रिलायबल, फेरि यो रिलायबिलिटी टर्म भनेको अलिकति कन्ट्राडिक्ट हुन्छ, किनभने जस्तै मोर रिलायबल कस्तो केसको लागि त, नोड्सहरू फेल हुँदाखेरि चाहिँ मोर रिलायबल भयो, किनभने एउटा नोड फेल छ भने अर्को ठ्याक्कै नोड सेलेक्ट गर्न पायो कम्युनिकेसन टाइममै। भर्चुअल सर्किटमा सेटअप गर्यो, एक्नोलेजमेन्ट गर्यो हैन। अब मेसेज पठाउने बेलामा मेसेज पठाउँदाखेरि त्यो टाइम पिरियडमा इन केस नोड फेलियर भयो भने के भयो त, मेसेज चाहिँ खेर गयो, रिसिभरसम्म चाहिँ पुगेन हैन। त्यो केसको लागि चाहिँ मोर रिलायबल भयो। बट अर्को के हुन्छ त, जस्तै डेटाग्राम स्विचिङमा सिन्स नम्बर अफ युजरले धेरैवटा मेसेजहरू मल्टिपल नम्बर अफ युजरले पठाइरहेको हुन्छ है, अब जसले गर्दाखेरि चाहिँ कोलिजनहरू हुन्छ, त्यो केसमा चाहिँ रिलायबिलिटी चाहिँ हुँदैन। त्यही भएर मोर रिलायबल भन्दाखेरि चाहिँ यतिसम्म मात्रै छोड्ने होइन कि कुन पर्सपेक्टिभमा मोर रिलायबल छ त, जतिखेर एट अ टाइम अफ ट्रान्समिसन इफ नोड फेलियर भयो भने चाहिँ अर्को नोड चाहिँ अल्टरनेटिभ पाथ चाहिँ इन क्विक वेमा चाहिँ स्विच चाहिँ गर्न पायो, सेलेक्ट गर्न पायो, जुन चाहिँ भर्चुअलमा चाहिँ हुन्थेन। भर्चुअलमा फेरि अब मेसेज नोड फेलियर भएपछि फेरि अब सेटअप फेजबाटै इनिसिएट गर्नुपर्छ, अर्को पाथ फेरि चुज गर्नु पर्यो, त्यस्तो कुरा चाहिँ हुन्छ। अल प्याकेट चाहिँ लस्ट हुन्छ इफ नोड फेलियर भयो भने। यति भयो भर्चुअल के अरे भर्चुअल सर्किट नेटवर्क, डेटाग्राम सर्किट नेटवर्क र सर्किट स्विचिङको चाहिँ। अब चाहिँ हामी सिग्नलिङको अलिकति ब्रिफली हेरौँ अनि त्यसपछि चाहिँ भोलिको क्लासमा चाहिँ अरू कुराहरू हेर्ने। लास्ट क्लासको चाहिँ थोरै अलिकति रिभिजन गरौँ है। लास्ट क्लासमा चाहिँ सिग्नलिङमा चाहिँ हामीले क्लासिफिकेसन हेर्दाखेरि चाहिँ इनबाउन्ड सिग्नलिङ र आउटबाउन्ड सिग्नलिङ हेरेका थियौँ हैन। इनबाउन्ड सिग्नलिङको मिनिङ के हो, जस्तै ए युजर छ, बी युजर छ, एक्सचेन्ज भनौँ, दुईवटा एक्सचेन्ज छ, दुईवटा एक्सचेन्ज बिचमा चाहिँ इनबाउन्डले चाहिँ के भन्छ, जुन च्यानलमा भोइस गइरहेछ, जुन ट्रङ्क लाइनमा भोइस गइरहेछ त्यसमा चाहिँ भोइस मात्रै होइन कि भोइस प्लस सिग्नलिङ जानु पर्यो। इनबाउन्ड सिग्नलिङले यो कुरा चाहिँ भन्छ। भनेपछि सिग्नलिङले पनि के गर्नु पर्यो त, सेम ब्यान्ड, इट सुड युज सेम ब्यान्ड अर सेम फ्रिक्वेन्सी, सेम ब्यान्ड अर सेम फ्रिक्वेन्सी चाहिँ युज गर्नुपर्छ। यो भनेको इनबाउन्ड सिग्नलिङको कुरा भयो हैन। त्यस्तै गरी आउटबाउन्ड सिग्नलिङले के भन्छ त, भोइस सिग्नल चाहिँ एउटा ट्रङ्क लाइनमा अर एउटा चङ्क्समा चाहिँ जाओस् हैन, सिग्नलिङको लागि चाहिँ छुट्टै पाथ चाहिँ हुनु पर्यो। यो चाहिँ आउटबाउन्ड सिग्नलिङले चाहिँ भन्छ। सेम ब्यान्डमा होइन कि डिफ्रेन्ट ब्यान्डमा चाहिँ जानु पर्यो अर छुट्टै एउटा सिग्नलिङको चाहिँ ब्यान्ड हुनु पर्यो, यो भनेको आउटबाउन्ड हो। अहिलेसम्म पनि कमन ब्यान्ड चाहिँ आएको छैन है। पहिला चाहिँ के छ त, इनब्यान्ड छ र आउटब्यान्ड छ। इनब्यान्डले चाहिँ सेम ब्यान्डमा जानुपर्छ भन्छ, आउटब्यान्डले चाहिँ छुट्टै ब्यान्डमा चाहिँ जानुपर्छ भनेर भन्छ। अब आउटब्यान्डकै हामीले क्याटेगोराइजेसन हेर्दाखेरि आउटब्यान्डमा चाहिँ के छ त, अर्को कमन च्यानल। आउटब्यान्ड भनेपछि आउटब्यान्डमा त आउटब्यान्डमै जाने, तर कसरी जाने त, हरेक एक्सचेन्जलाई चाहिँ
एक्सचेन्ज बिचमा चाहिँ यसरी जाने हो कि जस्तै यो दुईटा युजर छ, यहाँ चाहिँ भोइस स्ट्रङ छ हैन, यहाँ चाहिँ सिग्नलिङ छ। त्यस्तै गरी अर्को फेरि एक्सचेन्जमा चाहिँ फेरि भोइस स्ट्रङ छ, फेरि सिग्नलिङ छ। यो दुवैले के देखाइरहेछ त आउटब्यान्ड नै हो हैन, भोइस स्ट्रङ भन्दा चाहिँ डिफ्रेन्ट ब्यान्ड युज गरिरहेछ, बट कमन चाहिँ छैन किनभने ए र बी बिचमा चाहिँ एउटा सिग्नलिङ युज भइरहेछ हैन, सी र डीमा चाहिँ अर्को सिग्नलिङ युज भइरहेछ, डिफ्रेन्ट ब्यान्ड नै युज भइरह्यो बट कमन चाहिँ भएन। एबीसीडीको लागि चाहिँ यो चाहिँ कमन चाहिँ भएन सिग्नलिङ। कमन च्यानलले चाहिँ के भन्छ त त्यसरी छुट्टा छुट्टै युज गर्ने होइन कि कमन गरेर युज गर्ने। कमन गर्नेको मिनिङ चाहिँ के हो, फर इक्जाम्पल यो भनेको चाहिँ भनौँ जस्तै मल्टिपल एक्सचेन्ज होइन, तीनवटा यो भनेको भोइस स्ट्रङ भयो। यो जुन सिग्नलिङ छ यो सिग्नलिङ चाहिँ सबैको लागि चाहिँ कमन छ, यो भनेको कमन च्यानल सिग्नलिङ भयो। यसको चाहिँ अझ अर्को राम्रो डायग्राम पनि म पछितिर चाहिँ देखाउँछु। अहिले चाहिँ रफली बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो त, पहिला चाहिँ इनब्यान्ड सिग्नलिङ आएको, त्यसपछि आउटब्यान्ड सिग्नलिङ। आउटब्यान्ड सिग्नलिङमा चाहिँ पनि सिग्नलिङ कसरी आउटब्यान्ड गर्ने त है, पर्टिकुलरली एसोसिएट गरेर आउटब्यान्ड गर्ने हो कि कमन गरेर आउटब्यान्ड गर्ने हो। अब यो केसलाई चाहिँ हामीले के भन्छौँ त, च्यानल एसोसिएटेड सिग्नलिङ हैन। यो केसलाई चाहिँ हामीले के भन्छौँ त, कमन च्यानल सिग्नलिङ, हरेकसँग चाहिँ कमन छ। यो सबै के अरे क्लासिफिकेसन अफ सिग्नलिङको छुट्टा छुट्टै सबैको आफ्नो फिचर्सहरू छ हैन, जसमध्ये चाहिँ अहिले चाहिँ रिसेन्टली पनि युज हुने र पुरै वर्ल्ड वाइड नै एक्सेप्ट के अरे वर्ल्ड वाइडली नै एक्सेप्ट भएको सिग्नलिङ चाहिँ कमन च्यानल सिग्नलिङ हो। सबैजनाले सबै के अरे यो फिल्डमा जिएसएम फिल्डमा कमन च्यानल सिग्नलिङहरू चाहिँ युज हुन्छ, यो ग्लोबली नै एक्सेप्ट भएको के अरे सिग्नलिङ हो। अस्ति मैले दुईटा डायग्राम देखाएको थिएँ, जस्तै एरिया अफ सिग्नलिङ भनेको एक्सचेन्ज बिचमा पनि चाहिन्छ, विदिन एक्सचेन्जमा पनि चाहिन्छ, त्यसै गरी सब्सक्राइबर टु एक्सचेन्ज बिचमा पनि कस्तो खाले सिग्नलिङ हो भनेर चाहिन्छ। यो चाहिँ डायग्राम भनेको कुन हो त, च्यानल एसोसिएटेड सिग्नलिङ चाहिँ, जसमा चाहिँ भोइस पनि छ सिग्नलिङ पनि छ, छुट्टा छुट्टै एसोसिएट गरेर चाहिँ ट्राभल गरिरहेछ। यसमा चाहिँ के छ त, कमन गरेर एक्सचेन्जमा चाहिँ सिग्नलिङ चाहिँ कमन हुनु पर्यो। अब सिग्नलिङ कमन हुँदाखेरि चाहिँ के फाइदा हो त, क्यारेक्टरिस्टिक्स के हो त यसको। एडभान्टेज हेरौँ है, सिसिएस को ओभर सिएस, फास्टर कल सेटअप हुन्छ इफ हामीले कमन च्यानल सिग्नलिङ युज गऱ्यौँ भने। कमन च्यानल सिग्नलिङ युज गर्दाखेरि के हुन्छ त, सबै युजरले एउटै सिग्नलिङ युज गर्दाखेरि एक्सचेन्ज बिचमा चाहिँ एउटै सिग्नलिङ युज गर्दाखेरि त्यो सिग्नलिङ के अरे टेक्नोलोजी अरू त्यो मेथडलाई चाहिँ हामीले मोर एडभान्स पनि बनाउन सक्छौँ, त्यो प्रोटोकल्सलाई चाहिँ इम्प्रपर वे पनि युज गर्न पाउँछौँ हैन। अनि टेक्नोलोजी डेभलपमेन्ट अनुसारले हामीले त्यसलाई छुट्टै एडभान्स पनि बनाउन सक्छौँ, सेक्युरिटी पनि त्यसरी नै हामीले इम्प्लिमेन्ट गर्न पाउँछौँ है। यसको चाहिँ फास्टर कल सेटअप पनि हुन्छ किनभने कमन छ सिग्नलिङ च्यानल हैन, इन्टरफेरेन्स पनि हुँदैन अरूसँग, किनभने भोइससँग इफ हामीले सिग्नलिङ पठाउँदाखेरि इन्टरफेरेन्स क्रिएट हुन्छ, इफिसियन्सी पनि ग्रेटर भयो, इन्फर्मेसन ट्रान्सफर पनि बढी भयो। कमन यो सिग्नलिङ च्यानलले के गर्छ, जस्तै मलाई मेसेज ट्राभल गर्नुपर्ने छ,
म्याम अनि त्यसको डिसएडभान्टेज चाहिँ के भयो त लाइक किन हामीले युज गर्छौँ एकैछिन हेरौँ है त जस्तै जस्तै ए युजर छ हैन अब ए युजरले चाहिँ यो भनेको मल्टिपल एक्सचेन्ज भयो बिचमा यहाँ चाहिँ अर्को एले चाहिँ बीलाई कल गरिरहेछ है कल गर्दाखेरि के हुन्छ त पहिला हामीले हुक अफ गरेदेखि नै एक्सचेन्ज बिचमा चाहिँ सिग्नल चाहिँ जान्छ यो भनेको एक्सचेन्ज हो यो नम्बर अफ मल्टिपल एक्सचेन्जले चाहिँ के डिनोट गरिरहेछ त लङ डिस्टेन्स कम्युनिकेसन डिनोट गरिरहेछ है अब ए युजरले चाहिँ हुक अफ गर्यो हैन हुक अफ गरिसकेपछि चाहिँ के भयो त सिग्नलिङ चाहिँ क्रिएट भयो हुक अन हुँदाखेरि पनि सिग्नलिङ हुन्छ नै हैन हुक अफ भएपछि चाहिँ के बुझ्छ त एक्सचेन्जले चाहिँ अब चाहिँ यो युजरले चाहिँ सर्भिस चाहिँ खोज्न के अरे लिन खोजिरहेछ त्यो कुरा चाहिँ बुझ्छ हैन हुक अफ गरिसकेपछि चाहिँ के हुन्छ त नम्बर डायल गर्छ नम्बर डायल गरेदेखि नै अब कुन एड्रेसमा जानुपर्ने हो भनेर डिटरमाइन हुन्छ अब त्यो एड्रेस डिफाइन भइसकेपछि डायल टोन पाइसकेपछि अब त्यो भनेपछि कनेक्सन क्रिएट हुन्छ एक्सचेन्ज बिचमा कुन पोर्ट खाली छ त्यो अनुसारको चाहिँ कनेक्सन हुन्छ यसरी चाहिँ कनेक्सन भयो फर इक्जाम्पल है अब यसरी कनेक्सन हुँदाखेरि चाहिँ के थाहा पायो त फाइनली कनेक्सन हुँदाखेरि बी युजर चाहिँ बिजी रहेछ भनेर थाहा पायो है बी युजर बिजी रहेछ भनेर थाहा पाउँदाखेरि अब एले चाहिँ के पायो त बिजी टोन पायो यो सिम्पली एउटा बिजी टोन पाउनलाई चाहिँ कति धेरै के अरे टाइम पिरियड पनि धेरै लाग्ने भयो हैन किनभने एक्सचेन्ज बिचमा कम्युनिकेसन हुँदाखेरि चाहिँ अर्को चाहिँ के भयो त वेस्टेज अफ ब्यान्डविड्थ चाहिँ भयो किनभने फर त्यस्तो बिजी टोनको लागि अर अनअभाइलेबल टोनको लागि त्यतिखेर त्यही भएर पहिलाको टेलिफोन सिस्टम के हुन्थ्यो त पहिला हामीले कम्युनिकेट गर्दाखेरि हामीलाई महँगो पर्थ्यो हैन पैसा चाहिँ धेरै लाग्थ्यो त्यो भनेको चाहिँ हाम्रो भोइस पनि त्यही च्यानलबाट गइरहेछ सिग्नलिङ पनि त्यही च्यानलबाट गइरहेछ अब सिग्नलिङ जाँदाखेरि जबसम्म कनेक्सन क्रिएट हुँदैन हैन तबसम्म जति टाइम पिरियड गइरहेछ त्यसमा पनि हाम्रो बिल चाहिँ उठिरहेछ किनभने लाइन चाहिँ के अरे च्यानल चाहिँ भोइसवालै च्यानल त्यसले युज गरिरह भोइसवालै च्यानल युज गर्दाखेरि चाहिँ बिल चाहिँ हाम्रो बढिरहेछ भले हाम्रो रिसिभरले फोन उठाओस् नउठाओस् उसको फोन बिजी आओस् अनअभाइलेबल आओस् बुझिरहेछ त्यही भएर पहिलाको सिस्टम के हुन्थ्यो त बढी महँगो हुन्थ्यो अब त्यसपछि के भयो त फर त्यो बिजी टोनको लागि अर अनअभाइलेबल टोनको लागि जुन यति के अरे टाइम पिरियड पनि खेर गयो वेस्टेज पनि भयो त्यही भएर चाहिँ सिग्नलिङ चाहिँ सेम ब्यान्डबाट नपठाउँ कि सिग्नलिङ चाहिँ डिफ्रेन्ट ब्यान्डबाट पठाउँ हैन सिग्नलिङले चाहिँ के गर्छ त जस्तै फोन डायल गर्नेदेखि लिएर फोन क्रिएट गर्नेदेखि लिएर अब रिसिभ गर्नेसम्म जस्तै रिसिभ गर्यो रिसिभरले रिसिभ गरिसकेपछि बल्ल त्यसले भोइस ट्रङ्क चाहिँ युज गर्न पायो हैन अदरवाइज चाहिँ रेस्ट अल पर्पस चाहिँ सिग्नलिङ सिस्टमको चाहिँ हुन्छ सिग्नलिङ के अरे नेटवर्कको चाहिँ हुन्छ सिग्नलिङ नेटवर्कले चाहिँ अरू पनि के मोनिटर चाहिँ गरिरहेको हुन्छ जस्तै भोइसमा चाहिँ दुवै युजरले चाहिँ बोल्दाखेरि फोनमा बोल्दाखेरि चाहिँ बिलिङहरूको कुरा पनि सिग्नलिङले नै मोनिटर गर्ने हो मोनिटर चाहिँ छुट्टै नै अब यसमा के भयो त जस्तै एले चाहिँ एक्सचेन्ज चाहिँ युज गरेन त कि छुट्टै सिग्नलिङ नेटवर्क चाहिँ युज गर्यो अरे छुट्टै सिग्नलिङ नेटवर्क युज गर्दाखेरि के भयो त एक्सचेन्ज बिचमा चाहिँ लिङ्कहरू क्रिएट भएन जसले गर्दाखेरि चाहिँ एले डायल गर्दाखेरि चाहिँ यो नेटवर्क युज गर्दाखेरि चाहिँ के भयो बिजी छ है भनेर एले पायो इन्फर्मेसन बिजी छ भनेर पाइसकेपछि बिलिङ पनि क्रिएट भएन मेन थिम के हो जस्तै हामीले फोन डायल गर्दाखेरि हामीले जबसम्म आफ्नो कुरा गर्न पाउँदैनौँ तबसम्म चाहिँ के अरे इफ मोनिटरी वेमा पनि हेर्दाखेरि तबसम्म चाहिँ हाम्रो बिल चाहिँ इन्क्रिज चाहिँ हुनु भएन नि त हैन त्यही भएर त्यो मोनिटरी वेदेखि लिएर अर्को मैले के कुरा भने त टाइम पिरियड पनि किनभने त्यति टाइम पिरियडसम्म त जस्तै यो एक्सचेन्ज जुन कनेक्सन भएको छ ठ्याक्कै यो पोर्ट चाहिँ अर्को युजरले पनि युज गर्न पाउँथ्यो नि त हैन त्यो टाइम पिरियड जबसम्म कनेक्सन क्रिएट भइरहेछ अझ लङ डिस्टेन्स कम्युनिकेसनमा त अझ धेरै एक्सचेन्जेसहरू के अरे इन्टरमिडिएटमा हुन्छ जसले गर्दाखेरि चाहिँ जब त्यो बिजी टोनको लागि अर अनअभाइलेबल टोनको लागि चाहिँ जुन
टाइम पिरियडसम्म चाहिँ रिजर्भ भयो त्यो पाथ, त्यो भनेको वेस्टेज भयो होइन। त्यही भएर यो कुराले ध्यानमा राखेर चाहिँ सिग्नलिङ सेम ब्यान्डमा होइन कि आउट अफ ब्यान्ड हुनुपर्छ भनेर कुरा चाहिँ के अरे इभोल्युसन चाहिँ भएको हो। अब डिफ्रेन्ट ब्यान्डमा हुँदाखेरि कसरी डिफ्रेन्ट ब्यान्डमा राख्ने त? डिफ्रेन्ट ब्यान्डमा राख्दाखेरि चाहिँ इफ कमन हामीले गऱ्यौँ भने सिग्नलिङ सबै एक्सचेन्जहरू बिचमा कमन गऱ्यो भने यहाँ युज भइरहेको प्रोटोकल्सहरू अर यहाँ युज भइरहेको टेक्नोलोजीहरू इन्डिपेन्डेन्टली पनि हामीले एडभान्सहरू गर्न पाउँछौँ होइन। अनि सिन्स कमन छ त्यही भएर चाहिँ यसमा सेक्युरिटी मेकानिजम पनि हामीले एउटा के अरे अप्लाई गऱ्यो भने फर अल हुन्छ, छुट्टै छुट्टै हामीले मेकानिजमहरू युज गर्नु परेन, प्लस ब्यान्डविड्थ पनि युज गर्दाखेरि चाहिँ एउटा प्रपर वेमा चाहिँ युटिलाइजेसन चाहिँ हुन्छ। यसको इन डिटेल चाहिँ हामीले बिस्तारै बिस्तारै चाहिँ पढ्छौँ यो कमन च्यानल सिग्नलिङ चाहिँ कसरी चाहिँ हुने हो। अहिलेको लागि बुझ्दाखेरि चाहिँ के बुझ्नु पर्यो त, इनब्यान्ड सिग्नलिङ हुँदाखेरि चाहिँ के हुन्छ त, भोइस पनि त्यही ब्यान्डमा जान्छ, सिग्नलिङ पनि त्यही ब्यान्डमा जान्छ, जसले गर्दाखेरि चाहिँ फर टाइम पिरियड इफ हाम्रो युजर चाहिँ बिजी छ अर अनअभाइलेबल छ अर केही प्रब्लम छ होइन, जसले गर्दाखेरि त्यो टाइम पिरियडसम्म चाहिँ के हुन्छ त, वेस्टेज पनि भयो ब्यान्डविड्थको, त्यति टाइम पिरियड यतिकै खेर पनि गयो फर बिजी टोनको लागि मात्रै होइन। त्यही भएर इनब्यान्ड नगरिकन चाहिँ आउटब्यान्ड चाहिँ गरिएको, सिग्नलिङलाई चाहिँ आउटब्यान्ड गरौँ। अब यहाँ पछि चाहिँ के भयो, जस्तै एले कम्युनिकेट गर्न खोज्यो, सिग्नलिङ क्रिएट भयो, बी चाहिँ फ्री छ अरे, बी फ्री भइसकेपछि सिग्नलिङले के गर्छ त, लिङ्क चाहिँ क्रिएट गरिदिन्छ, जसले गर्दाखेरि अब बल्ल चाहिँ ए चाहिँ एक्सचेन्ज थ्रु चाहिँ बीसँग चाहिँ बोल्न चाहिँ पायो होइन। अब चाहिँ बल्ल चाहिँ प्रपर युटिलाइजेसन अफ ब्यान्डविड्थ चाहिँ भयो। अनि त्यतिखेरसम्म चाहिँ सिग्नलिङको काम के हुन्छ त, मोनिटर गर्ने काम हुन्छ है। अब यो सिग्नलिङमा चाहिँ भेरियस प्रोटोकल्सहरू युज हुन्छ, जस्तै हामीले अहिले के अरे कोर्स पोइन्ट अफ भ्यूमा पढ्दाखेरि चाहिँ सिसिएस भनेर पढ्छौँ, कमन च्यानल सिग्नलिङको चाहिँ प्रोटोकलमा चाहिँ SS7 चाहिँ कोर्स पोइन्ट अफ भ्यूले पनि, अनि प्लस अहिलेको टाइम अनुसारले पनि SS7 चाहिँ एकदमै इम्पोर्टेन्ट प्रोटोकल हो। यसभन्दा पहिला पनि प्रोटोकल्सहरू आएको छ SS5, SS6, जसमा चाहिँ SS7 चाहिँ ग्लोबली एक्सेप्टेड प्रोटोकल हो र स्टिल यो SS7 चाहिँ अहिले चाहिँ युज हुन्छ। यो प्रोटोकलले चाहिँ कसरी काम गर्छ, कसरी मेसेजहरू ट्रान्सफर गर्न हेल्प गर्छ, कसरी लिङ्कहरू क्रिएट गर्न हेल्प गर्छ। इनब्यान्ड सिग्नलिङले एउटा अझै बेफाइदा चाहिँ के गर्छ, जस्तै इनब्यान्ड सिग्नलिङ गर्दाखेरि फर इक्जाम्पल बी बिजी छैन अरे होइन, कुरा गरिरह, अब बी बिजी छैन, लाइन क्रिएट भयो, कनेक्सन भयो, कुरा गरिरहेछ, कुरा गर्दाखेरि सिन्स सेम भोइस च्यानलमै सिग्नलिङ पनि युज भइरहेछ, त्यही भएर के अरे इन्ट्रुडरले अर मेसेजहरू एकदमै इजिली करप्टेड चाहिँ गर्न चाहिँ पाउँछ, इजिली एसेस चाहिँ गर्न पाउँछ, किन सिग्नलिङ पनि त्यही भित्र छ, जसले गर्दाखेरि चाहिँ के अरे सेक्युरिटी चाहिँ हुँदैन है। अर्को युजरले चाहिँ इजिली चाहिँ हाम्रो मेसेज चाहिँ लिन चाहिँ पायो, त्यही भएर फर सेक्युरिटी पर्पज पनि इनब्यान्ड सिग्नलिङ चाहिँ राम्रो चाहिँ देखेन। SS7 के अरे सिसिएसमा चाहिँ कुन प्रोटोकल मैले भनेको थिएँ त, SS7 होइन। SS7 भन्दा चाहिँ SS6 पहिला चाहिँ आएको थियो, जसको चाहिँ 2.4 kbps चाहिँ डेटा रेट थियो टु सेन्ड डेटा होइन। SS को मिनिङ के हो, सिग्नलिङ सिस्टम। 6 को मिनिङ के हो, नम्बर दिएको, प्रोटोकल बनाएको त्यसको चाहिँ नम्बर दिएको, नम्बर 6 नम्बर 7 गरेर होइन। 1970 मा चाहिँ यो इन्ट्रोड्युस भएको। SS7 त्यस्तै गरी चाहिँ के अरे इन्ट्रोड्युस चाहिँ CCITT ले इन्ट्रोड्युस गरेको, कम्युनिकेसन कमिटी अफ इन्फर्मेसन अफ टेलिफोन एन्ड टेलिग्राफीले चाहिँ इन्ट्रोड्युस गरेको SS7 चाहिँ सिग्नलिङ सिस्टम नम्बर 7। यसको चाहिँ इन डेप्थ चाहिँ हामीले पढ्छौँ। SS7 चाहिँ के अरे इन्ट्रोड्युस कहिले भएको त, 1983 मा भएको, ग्लोबल स्ट्यान्डर्ड फर कल सेटअप होइन। कल सेटअपको लागि चाहिँ ग्लोबली एक्सेप्टेड के अरे जस्तै टेक्नोलोजीमा कुरा गर्दाखेरि GSM जसरी ग्लोबली एक्सेप्टेड भएको थियो, त्यसरी
यहाँ सिग्नलिङमा चाहिँ SS7 चाहिँ ग्लोबली एक्सेप्ट भएको सिग्नलिङ मेथड हो। कल सेटअपको लागि पनि युज हुन्छ फर कल सेटअप, राउटिङ र डेटाबेस एक्सेस। डेटाबेस एक्सेसको लागि पनि SS7 चाहिँ युज हुन्छ है। डोमिनेन्ट प्रोटोकल हैन फर टु कन्ट्रोल पब्लिक टेलिफोन नेटवर्क, यो भनेको डोमिनेन्ट प्रोटोकल चाहिँ स्टिल टुडे पनि SS7 चाहिँ डोमिनेन्ट प्रोटोकलमै काउन्ट हुन्छ। काम चाहिँ के हुन्छ त, कल राउटिङदेखि लिएर सेटअपदेखि लिएर के अरे मेसेज ट्रान्सफरदेखि लिएर हैन, भोइसको लागि मात्रै त्यो ट्रङ्क च्यानल युज हुने भयो, भोइस ट्रङ्क। इनफ्याक्ट अहिले जस्तै हाम्रो टेलिफोन सिस्टम्सहरू के अरे ह्यान्डसेटहरू चाहिँ मेसेज पनि ट्राभल गर्ने हामीसँग फेसिलिटिज हुन्छ हैन, मेसेजहरू अर भोइस मेसेजहरू अर डेटाहरू त्यसो पनि ट्राभल गर्ने हामी के अरे पठाउने हामीसँग फेसिलिटी छ। त्यो सबै मेसेज चाहिँ कतातिर जान्छ त, SS7 नेटवर्क थ्रुबाट चाहिँ जान्छ। भोइस बाहेक फोन जतिखेर हामीले कुरा गर्छौँ नि हैन, त्यो फोन बाहेक चाहिँ सबै जति पनि अरूहरू कुराहरू छ त्यो सबै चाहिँ त्यही नेटवर्कबाट जान्छ। allow application to access public network resources for call control and authentication। अथेन्टिकेसनमा पनि के अरे SS7 ले चाहिँ सेक्युर पनि हाम्रो के अरे इन्फर्मेसन हाम्रो बोलेको कुराहरूले सेक्युरिटी पनि प्रोभाइड गर्ने काम चाहिँ SS7 ले चाहिँ दिन्छ, किनभने छुट्टै सिग्नलिङ भइसकेपछि हाम्रो के अरे मेसेज चाहिँ यतिकै सेफ हुने नै भयो। आउट अफ ब्यान्ड सिग्नलिङमा चाहिँ सिग्नलिङ डेटा रेट हेर्दाखेरि चाहिँ 64 kbps डेटा रेट हो। अब यही 64 kbps लाई चाहिँ मल्टिप्लेक्सिङ गर्दाखेरि अस्ति जुन तिमीहरूले हायरार्की पढेको थियो, FDM को पनि हायरार्की र TDM को पनि हायरार्की, FDM को हायरार्की छुट्टै थियो, TDM को T1 A1 गरेर त्यो हायरार्की अनुसार चाहिँ फेरि अझ फर्दर हायर डेटा रेटमा चाहिँ कन्भर्सन चाहिँ हुन्छ, बट इनिशियली चाहिँ 64 kbps चाहिँ युज हुन्छ हैन। आउट अफ ब्यान्डमा चाहिँ सिग्नलिङ ट्राफिक बर्स्टी, अब के अरे सिग्नलिङ गर्दाखेरि सबैजनाले सिन्स सेम नेटवर्क युज भइरहेछ त्यही भएर के हुन्छ त फास्टर हुन्छ हैन, सर्टेड ड्युरेसनमा क्विक चाहिँ सिग्नलिङ इन्फर्मेसन तिनीहरूले पाउँछ, त्यही भएर फास्टर हुन्छ, इफिसियन्ट युटिलाइजेसन अफ ब्यान्डविड्थ हुन्छ, सेक्युर हुन्छ। अनि सिग्नलिङ चाहिँ कस्तो खाले हामीले सिग्नलिङमा चाहिँ कुन मेकानिजम हामीले युज गर्छौँ त, स्विचिङ, प्याकेट स्विचिङ चाहिँ युज हुन्छ है। कल कनेक्सन गर्दाखेरि सर्किट स्विचिङ युज हुने भयो, जस्तै यहाँ हेर है अघिको डायग्राममा यो कनेक्सन गर्दाखेरि चाहिँ एक्सचेन्ज बिचमा यो कनेक्सन गर्दाखेरि चाहिँ के युज हुन्छ त, सर्किट स्विच युज हुन्छ हैन, बट सिग्नलिङमा चाहिँ के युज हुन्छ त, प्याकेट स्विचिङ युज हुन्छ। जसले गर्दाखेरि मोर रिलायबल फास्टरहरू हुन्छ। अर्को कुरा चाहिँ के छ त, सिन्स हामीले प्याकेट स्विच युज गरिरहेछौँ त्यही भएर भेरिएबल लेन्थ पनि युज हुने भयो, अप्टिमम युज अफ ब्यान्डविड्थ यो कुरा अघि भइसकेको छ। रिलायबिलिटी एन्ड फ्लेक्सिबिलिटी के कसरी भयो त, फ्लेक्सिबिलिटी कसरी भयो यसमा, रिलायबिलिटी इन सेन्स मोर सेक्योर हुन्छ किनभने सिग्नलिङ छुट्टै पाथबाट गइरहेछ है। फ्लेक्सिबिलिटी कसरी भयो त, किनभने एभ्री युजरले चाहिँ त्यही सेम नेटवर्क युज गरिरहेछ त्यही भएर फ्लेक्सिबल भयो। फ्लेक्सिबल आर्किटेक्चर, अब यो SS7 को हामीले एउटा आर्किटेक्चर हेर्छौँ, त्यसमा चाहिँ त्यो आर्किटेक्चर कस्तो आर्किटेक्चर हुन्छ त, फ्लेक्सिबल आर्किटेक्चर हुन्छ, जसमा चाहिँ हामीले अहिले पनि SS7 को जुन प्रोटोकल्सहरू अरू आर्किटेक्चर पढ्छौँ त्यसमा अझ धेरै एडभान्समेन्ट गऱ्यो भने इजिली एक्सेप्टेबल आर्किटेक्चर छ, त्यसमा क्विक के अरे एडभान्स गर्दाखेरि चाहिँ हुन सक्ने, जस्तै एउटा फिक्स्ड हार्डकोर फर्मेट चाहिँ हुँदैन SS7 नेटवर्कको चाहिँ, जसले गर्दाखेरि फ्लेक्सिबल आर्किटेक्चर अनि फर्दर एडभान्समेन्टको लागि फर्दर फ्युचरको लागि पनि सजिलो तरिकाको चाहिँ सिग्नलिङ मेथड हो, मोर सेक्योर हुन्छ नै यो। आज चाहिँ मेन चाहिँ हामीले सर्किट स्विचिङ प्याकेट स्विचिङहरूको बारेमा पढ्यौँ हैन। यो सिग्नलिङहरूको बारेमा चाहिँ ब्रिफ अस्तिको कुरा मैले रिभाइज गरिदिएको, इन डिटेल चाहिँ आउट ब्यान्ड इन ब्यान्ड कमन च्यानल SS7 को प्रोटोकल्सहरू चाहिँ इन डिटेल चाहिँ अब भोलिको क्लासमा चाहिँ हेर्छौँ कसरी चाहिँ यो कुराहरू भएको भनेर।